ए म अलिकति फेरि दोहोऱ्याउन चाहन्छु। सबैजनालाई फेरि पनि नमस्कार। आज हामी युएसआइडीको स्वास्थ्यका लागि सक्षम प्रणाली परियोजनाको सहयोगमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य सेवा विभाग, एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको समन्वयमा मनोसामाजिक सहयोगका विविध विधामा आइपी भिडियो आधिकारिक फेसबुक पेजको लाइभमा हुन लागिरहेको यस वेबिनारमा म हार्दिक स्वागत गर्दछु। हामी सबैलाई थाहा छ, चीनको हुवाई प्रदेश अन्तर्गत डिसेम्बर 19 मा पत्ता लागेको कोरोना भाइरस विश्व स्वास्थ्य सङ्गठनले 30 जनवरी 2020 मा विश्वमा भयावह रूप लिन सक्ने आकलन गर्नुका साथै 11 मार्च 2020 मा महामारीको रूपमा घोषणा गरेको थियो। यस कोरोना भाइरसले आज हामीले कुरा गरिरहेको समयसम्म विश्वभर लगभग 1,87,00,000 भन्दा बढी मानिसहरूको फोक्सो सागिसकेको र 7 लाख भन्दा बढी मानिसहरूको ज्यान लिइसकेको छ। नेपालमा पनि हिजोबाट 21,000 भन्दा बढीलाई कोरोना लागिसकेको र 58 जनाको ज्यान लिइसकेको कुरा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बताएको छ। यसले अहिले हाम्रा यात्रा, हामी बीचको सामाजिक सम्बन्ध, आर्थिक गतिविधि, शैक्षिक गतिविधि चौपट मात्र बनाएन, विज्ञानलाई चुनौती दिइरहेको छ। यसले हाम्रो जीवनलाई अस्तव्यस्त बनाएको छ। मानिसहरूको मनोसामाजिक तथा मानसिक स्वास्थ्यमा के कति असर परेको छ भनेर पूर्ण विश्लेषण गर्ने यथेष्ट तथ्याङ्कहरू उपलब्ध छैनन्। तथापि यसको असर चोट यावत हाम्रो समाजमा असाध्यै परिरहेको छ भनिरहनु पर्दैन। यी र यस्तै विषयलाई लिएर आजदेखि यस अगस्त महिनाभर 6 वटा श्रृङ्खलामा विभिन्न वेबिनार गरिरहेका छौँ, जसमा हामी मनोसामाजिक तथा मानसिक स्वास्थ्यका विभिन्न पक्ष तथा समुदायमा परेको असर र त्यसलाई सम्बोधन गर्न चाल्नुपर्ने कदमका विषयमा थुप्रै जानकारीहरू हासिल गर्नेछौँ। आउनुहोस्, म सर्वप्रथम आजका विज्ञहरूको म परिचय गराउन चाहन्छु। हामीसँग आज 2 जना विज्ञहरू हुनुहुन्छ। एकजना विज्ञ हुनुहुन्छ प्रोफेसर डाक्टर शिशिर सुब्बा। प्रोफेसर डाक्टर शिशिर सुब्बा विगत 30 वर्षदेखि मनोसामाजिक तथा मानसिक स्वास्थ्यको क्षेत्रमा अध्ययन पनि गर्दा हुँदै आउनुभएको छ। उहाँ हाल त्रिवी स्नातकोत्तर परामर्श मनोविज्ञान विषय समितिको अध्यक्ष तथा स्नातकोत्तर परामर्श मनोविज्ञान विभागको संयोजक हुनुहुन्छ। उहाँले डेनमार्कको कोपनहेगन विश्वविद्यालयबाट पीएचडी गर्नुभएको, श्रीलङ्काको रुहाना विश्वविद्यालयबाट डिजिटल प्रोफेसरको रूपमा 3 वर्ष कार्य गरेको अनुभव रहेको छ। उहाँ त्रिवी मनोविज्ञान विभागको विभागीय प्रमुख, पीएचडी कमिटीको सदस्य तथा त्रिवीको पूर्व सहायक डिन पनि हुनुहुन्छ। यी सबै मैले 3टै पोस्ट पूर्व हुँदै मैले जानकारीको लागि, र उहाँ थुप्रै अध्ययन अनुसन्धान र प्रकाशनहरू रहेका छन्। हामीसँग दोस्रो विज्ञको रूपमा डाक्टर पवन शर्मा हुनुहुन्छ। उहाँ हाल पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कन्सल्टेन्ट मनोचिकित्सक, त्यहाँको लेक्चररको रूपमा पनि हुनुहुन्छ। उहाँले समुदाय स्तरमा यो मनोचिकित्सकीय र मानसिक स्वास्थ्य सहयोगलाई कसरी एकीकृत रूपमा इन्टिग्रेसन गरेर काम गर्न सकिन्छ भन्ने उहाँको अनुभव रहेको छ। लगभग 5 वर्षदेखि त्यही सेक्टरमा काम गरिरहनु भएको छ। उहाँ पाटनमा रेगुलर अध्ययन अध्यापनको साथै अहिले पनि कम्युनिटी बेस्ड एप्रोचमा उहाँले काम गर्नुभएको र उहाँ अध्ययन अनुसन्धान र यो प्रकाशनमा उहाँको पनि अलिकति इन्ट्रेस्ट रहेको छ। मैले यो विज्ञहरूको 2 जना विज्ञहरूको परिचय गराएँ। म आजको वेबिनारको टपिक्सको बारेमा कुराकानी गर्छु। आज हामी समुदायमा अर्थात् आम जनमानसमा कोभिड-19ले मनोसामाजिक समस्यामा कस्तो असर पारेको छ भन्ने सम्बन्धमा कुराकानी गर्न गइरहेका छौँ। र यसमा खास गरी स्वास्थ्य कर्मी र अरू पनि फ्रन्टलाइनमा काम गरिरहनु भएको जति पनि हुनुहुन्छ, उहाँहरूको भूमिका कस्तो हुनुहुन्छ, आफ्नो सेल्फ केयरको लागि के गर्न सक्नुहुन्छ, समुदायमा यो स्वास्थ्य कर्मीहरू जो प्रोटेक्सनमा काम गरिरहनु भएको छ, हेल्थमा काम गरिरहनु भएको छ, अब प्रहरीहरू हुनुहुन्छ, अरू धेरै व्यक्तिहरू जसले समुदायमा रहेर एकदमै अगाडि अग्रपन्थीमा रहेर काम गरिरहनुहुन्छ, उहाँहरूको आफ्नो सुस्वास्थ्यमा कसरी काम गर्न सकिन्छ भनेर पनि यसमा हामी कुराकानी गर्नेछौँ। अब म ढिला नगरिकन आजको प्रस्तुतितिर जान चाहन्छु। सबैलाई अनुरोध गर्न चाहन्छु कि आजको प्रस्तुति क्रममा तपाईँलाई लागेका जिज्ञासाहरू आइपी भिडियो टकमा जोडिनु भएका सबै दर्शक तथा श्रोतालाई तलको दाहिनेतर्फ भएको त्यो Q&A भन्ने त्यहाँ अप्सन छ, त्यो बक्समा गएर आफ्नो जिज्ञासा तथा प्रतिक्रिया राख्न सक्नुहुनेछ, अथवा तपाईँले हात रेज गर्न सक्नुहुनेछ। म समय मिलाएर तपाईँलाई त्यो उपलब्ध गराउनेछु। फेसबुक लाइभमा जोडिनु भएका सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई तपाईँले पनि मेसेज बक्समा गई आफ्ना जिज्ञासा तथा प्रतिक्रियाहरू राख्न सक्नुहुनेछ। सकेसम्म आएका जिज्ञासाहरूलाई म राख्ने प्रयास गर्नेछु। आज कतिपय कुराहरू आज हामी अहिले पछिल्लो सिरिजहरूको बारेमा अरू बाँकी 5 वटा श्रृङ्खलाको बारेमा पनि कुरा गर्नेछु। कतिपय श्रृङ्खलामा अटोमेटिकली ती प्रश्नहरू आउने छन्
र ती कुराहरू र कतिपय कुराहरू यहाँनिरबाट पनि हामी समेट्नेछौँ। रजिस्ट्रेसन क्रममा आएका केही जिज्ञासाहरू छन्, तिनलाई चाहिँ हामी अहिले नै यहाँनिर समेट्ने कोसिस गर्नेछौँ सकेसम्म। प्रस्तुतिका लागि डाक्टर सीसी सुब्बालाई अनुरोध गर्छु र उहाँको प्रस्तुतिपछि हामी फेरि फर्किनेछौँ। प्लिज डाक्टर सीसी सुब्बा। धन्यवाद जी, यहाँहरू सबैलाई नमस्ते। आज म साइकोसोशल स्टडिज सपोर्ट र यो कोरोना भाइरस पेन्डेमिक जुन छ यसबारे चाहिँ साइकोसोशल के हो, यसले के गर्न सक्छ र के गरिरहेको छ र योसँग सम्बन्धित समस्याहरू के आउने गर्दछ भन्ने विषयमा चाहिँ कुरा गर्नेछु। यो साइकोसोशलको कुरा निकाल्नको कारण एउटा चाहिँ धेरै आवश्यक किन छ भन्दाखेरि हामीलाई साइकोसोशलको कन्सेप्ट थाहा हुनु ज्यादै जरुरी छ। बायोमेडिकल एप्रोचबाट मानसिक समस्या, मनोसामाजिक समस्याहरूलाई हेरिने गर्दछ, विशेष गरेर मानसिक समस्या। साइकोलोजी, क्लिनिकल साइकोलोजी, काउन्सिलिङ साइकोलोजी इत्यादिबाट पनि मानसिक समस्यालाई माइल्ड मोडरेट लेभलको, त्यसपछि मनोसामाजिक समस्याहरूलाई हेर्ने गर्दछ। नेपालको परिप्रेक्ष्यमा भन्ने हो भने 1996 देखि मनोसामाजिक सहयोगको आवश्यकता छ भन्ने आवाजहरू उठ्न थाल्यो। त्यही अनुरूप तालिमहरू हुन थाल्यो र मनोसामाजिक कार्यकर्ता, मनोसामाजिक काउन्सिलरहरू निकाल्न थाल्यो र यो 1996 देखि 2006 सम्म र पछिल्लो समय 2015 मा जुन बेला भुइँचालो आएको थियो त्यो अवस्थामा पनि प्रशस्त मात्रामा साइकोसोशल सर्भिसेसहरू दियो। मानसिक समस्याहरू सम्बन्धी निराकरणहरू गर्ने प्रयासहरू गरियो र अहिले कोभिड-19 भनेर जुन कोरोना भाइरसको पेन्डेमिक अवस्था छ र यसले विगत 4-5 महिनादेखि दुःख दिइरहेको छ। निरन्तर अहिले पनि त्यो अवस्था छ र यो अवस्थामा गुज्रिरहेका सामान्य मानिसहरूमा मानसिक र मनोसामाजिक, विशेष गरेर मनोसामाजिक समस्याहरू प्रशस्त मात्रामा देखिएको छ। यही सन्दर्भलाई लिएर मनोसामाजिक भनेको के रहेछ, यो साइकियाट्रिक ट्रिटमेन्ट जस्तै हो कि अथवा क्लिनिकल साइकोलोजीले जसरी चाहिँ क्लिनिकल सेटिङमा उपचारहरू गरिरहन्छ त्यही हो कि अथवा बेग्लै हो भन्ने जिज्ञासा धेरैलाई हुन पनि सक्छ, यसको प्र्याक्टिस गरिरहे तापनि। यही सन्दर्भलाई लिएर म केही कुराहरू मनोसामाजिक सम्बन्धी कुराहरू गर्नेछु पहिला सुरु। त्यसपछि आएर यसका समस्याहरू र हाल देखेका समस्याहरूमा के कस्ता मनोसामाजिक सहयोगहरू, मनोसामाजिक उपचारहरू भइरहेको छ त्यसबारेमा कुरा गर्नेछु। र मनोसामाजिक भनेर भन्दा अङ्ग्रेजीमा साइकोसोशल भनेर भन्ने गरिन्छ र नेपालीमा त्यसरी नै उल्टा गरेको छ। साइको भनेर भन्दाखेरि मन पनि भनेर भन्ने गर्दछ, तर साइकोले व्यक्ति अथवा पर्सनलाई इङ्गित गर्ने गर्दछ। मन व्यक्तिभित्र हुने गर्दछ र विशेष गरेर मनोसामाजिक कन्सेप्टमा हामीले मेन्टल प्रोसेस र मेन्टल कन्डिसनलाई चाहिँ बढी मात्रामा हेर्ने गर्दछौँ। त्यसैकारण यो साइको भनेर भन्दाखेरि व्यक्तिभित्र रहेको आन्तरिक कुराहरू, आन्तरिक प्रक्रियाहरू, आन्तरिक अवस्थालाई चाहिँ देखाउने गर्दछ। यसको ठ्याक्क अपोजिटमा चाहिँ, अपोजिट नभनौँ, योसँग रहेको चाहिँ अर्को सोसल भनेर चाहिँ साइको सोसल भनेर भनिन्छ। सोसल भनेको चाहिँ सामाजिक संसार हो। सामाजिक संसार भन्ने बित्तिकै यो व्यक्तिभित्र नभइकन बाह्य चाहिँ रहने गर्दछ। त्यसै कारण यो चाहिँ बाह्य संसार भनेर हामीले भन्न सक्छौँ, जस अन्तर्गत परिवार हुनसक्छ, साथीहरू, रिलेटिभ्सहरू हुनसक्छ, अन्य व्यक्तिहरू थुप्रै हुनसक्छ। यी सबै व्यक्तिहरूसँग यो
व्यक्तिको साइको जुन चाहिँ हामीले पर्सन भनेको छ उसको रिलेसनसिपहरू, उसको अन्तर्क्रियाहरू, इन्टरेक्सनहरू, त्यसपछि इन्भाइरोमेन्ट हो, व्यक्ति मात्रै नभएर परिवार मात्रै नभएर समूह हो, समाज भयो, संस्कृति भयो र यसरी नै अन्य कुराहरू जस्तै आर्थिक अवस्थादेखि लिएर जियोग्राफिकल कन्टेक्स्ट, पोलिटिकल कन्टेक्स्ट, यी सबै कुराहरू चाहिँ एक्सटर्नल वर्ल्ड भित्र आउने गर्दछ र यसलाई चाहिँ सोसल भनेर भन्दछ। अर्थात् साइको सोसल भनेर भन्दाखेरि हामीले व्यक्ति र समाज बीच इन्टर्नल वर्ल्ड र एक्सटर्नल आन्तरिक र बाह्य संसार बीच हुने जुन चाहिँ अन्तर्क्रिया हो त्यसलाई चाहिँ हामीले साइको सोसल भनेर भन्ने गर्दछौँ। र एउटा व्यक्तिको जिन्दगीमा यो संसार बाह्य संसार ज्यादै महत्त्वपूर्ण हुने गर्दछ। उसको विचार, उसको भावनाहरू, उसको व्यवहारहरू, उसले गर्ने यावत कुराहरू, सबै कुराहरू चाहिँ उसको वरिपरिको संसारले प्रभाव पार्ने गर्दछ। त्यो व्यक्ति स्वस्थ हुन्छ कि अथवा अस्वस्थ हुन्छ कि, व्यक्तिको अवस्था कस्तो छ अथवा व्यक्तिले के कुराहरू एचिभ गर्न सक्छ, यावत कुराहरू चाहिँ यो बाह्यको संसारले चाहिँ प्रभाव पार्ने गर्दछ। त्यसैकारण साइको सोसल एप्रोचलाई हामीले भन्दाखेरि चाहिँ यो एप्रोच कस्तो हो भन्दाखेरि सानो उदाहरण दिनु पर्यो। एप्रोच बिलिभिङ पर्सन इन अ बायोलोजिकल बिङ, पर्सन एज अ बायोलोजिकल बिङ विथ कम्प्लेक्स साइकोलोजिकल मेकानिजम। बायोलोजिकल बडी त हाम्रो हुन्छ तर कम्प्लेक्स साइकोलोजिकल मेकानिजम हाम्रो ब्रेनबाट चाहिँ हुने गर्दछ र यो साइकोलोजिकल मेकानिजम जुन छ त्यो ग्रो गर्ने, विकास गर्ने अथवा अगाडि जाने जे जति त्यसको चाहिँ विकास हुँदै जाने गर्दछ त्यो सबै चाहिँ सोसियो कल्चरल वर्ल्डमा हुने गर्दछ। त्यसैकारण यो साइको व्यक्तिको लागि सोसल वर्ल्ड ज्यादै इम्पोर्टेन्ट हुने गर्दछ। सोसल वर्ल्डमा कमजोरीहरू देखा पर्यो भने, सोसल वर्ल्ड अलिकति एब्नर्मल जस्तो हुन थाल्यो भने, सोसल वर्ल्डमा क्राइसिसहरू आउन थाल्यो भने त्यसले प्रत्यक्ष रूपमा चाहिँ व्यक्तिलाई प्रभाव पार्ने गर्दछ। त्यसैकारण एक्सटर्नल वर्ल्ड increase or decrease physical, mental and social ability and wellness of the individual भनेर भनेको छ। र यो बाह्य संसार व्यक्तिको कन्ट्रोलमा हुने गर्दैन। जसरी बाह्य संसार व्यक्तिको कन्ट्रोलमा हुँदैन त्यसरी नै हाम्रो बायोलोजिकल बडी पनि धेरै हदसम्म हाम्रो कन्ट्रोलमा चाहिँ हुँदैन, सधैँ जस्तो चाहिँ हाम्रो कन्ट्रोलमा हुँदैन। त्यसैकारण के छ भन्दा हाम्रो व्यक्तिको विकास हुनको लागि यो एक्सटर्नल वर्ल्ड र बायोलोजिकल बडी हाम्रो जुन छ दुईटाको इन्टरेक्सन, त्यो सँगसँगै कम्प्लेक्स साइकोलोजिकल मेकानिजम जुन छ त्यो चाहिँ सँगसँगै जानुपर्ने हुन्छ। र जब जब बाह्य संसारमा समस्याहरू देखा पर्छ त्यसको प्रभाव चाहिँ व्यक्तिलाई पर्ने गर्दछ। यस अर्थमा पनि साइकोसोसलको यो कन्सेप्टको ज्यादै महत्त्वपूर्ण छ। र त्यसरी नै आएर के छ भनेर भन्दाखेरि चाहिँ कि व्यक्तिले जहिले पनि आफ्नो संसार, आन्तरिक संसार जुन छ र बाह्य संसारमा चाहिँ निरन्तर ब्यालेन्स राख्नुपर्ने गर्दछ। जब जब इम्ब्यालेन्स हुन्छ त्यति बेला साइकोसोसल समस्याहरू अथवा मनोसामाजिक समस्याहरू आउने गर्दछ। र यो समस्या आइसकेपछि प्राय गरेर यसको सोर्स चाहिँ बाह्य नै हुने गर्दछ। जसरी अहिले कोभिड-19 को समस्याहरू देखा परेको छ यो बाह्य समस्या हो, तर यसले व्यक्तिलाई, समूहलाई प्रशस्त मात्रामा प्रभाव पारेको छ। र यसरी प्रभाव पार्दाखेरि असङ्गति जहाँ देखिन्छ बाह्य संसारमा त्यो असङ्गतिले चाहिँ व्यक्तिभित्र भएको जुन चाहिँ मानसिक संसार छ त्यसलाई चाहिँ असङ्गत पारिदिने गर्दछ। फलस्वरूप त्यो इम्ब्यालेन्स हुँदाखेरि चाहिँ व्यक्तिमा विभिन्न प्रकारका प्रतिक्रियाहरू देखिने गर्दछ र प्रतिक्रियाले पनि पुगेन भने विभिन्न प्रकारका लक्षणहरू देखिने गर्दछ। प्रतिक्रिया नर्मल हो र विभिन्न प्रकारको मनोसामाजिक अथवा मानसिक समस्याहरू देखिनु, लक्षणहरू देखिनु पनि केही हदसम्म नर्मल हो। केही हदसम्म किन भनिरहेको छु भन्दाखेरि सिम्पटम्सले के कुरो इन्डिकेट गर्छ भन्दाखेरि द पर्सन इज डेस्परेटली ट्राइङ टु मेन्टेन अ ब्यालेन्स बिट्विन इनर वर्ल्ड एन्ड आउटर वर्ल्ड भन्ने कुरो चाहिँ देखाइरहेको हुन्छ। यस अर्थमा पनि पर्सन र
सोसल वर्ल्डलाई हामीले छुट्याउन सक्दैनौँ है। र यसै कारण अगाडि 1950 देखि नै साइकोसोसल भन्ने कन्सेप्ट आए तापनि 1996 देखि जब युएनले यस बारेमा बढी चाख लियो, डब्ल्युएचओले बढी मात्रामा चाख लियो, त्यसपछि चाहिँ साइकोसोसलको महत्त्व ज्यादै देखिएको छ। यसको टटकारो उदाहरण नेपालको अवस्था हो, जहाँ चाहिँ साइकोसोसल सर्भिसेस, साइकोसोसल सपोर्ट चाहिँ प्रशस्त मात्रामा दिएको छ। अब यो आउटर वर्ल्डको कुरो गर्दाखेरि विभिन्न खेमामा चाहिँ रहेको छ है। जस्तै व्यक्तिभित्र उसको मन छ, शरीर छ, त्यसपछि विभिन्न प्रकारका उसका मानसिक प्रक्रियाहरू अथवा मानसिक अवस्था चाहिँ रहेको हुन्छ, मेन्टल प्रोसेस र मेन्टल कन्डिसन जुन भन्छौँ। त्यसपछि व्यक्तिको नजिकमा रहेका जति पनि रिलेसनमा रहेका अरू व्यक्तिहरू छन्, त्यो चाहिँ उनीहरूसँग उसको इन्टरपर्सनल रिलेसनसिप अर्थात् अन्तर्वैयक्तिक सम्बन्धहरू चाहिँ रहने गर्दछ, जो चाहिँ साथीहरू भयो, परिवार भयो, रिलेटिभ्सहरू भयो, यावत चाहिँ पर्ने गर्दछ। त्यसभन्दा पनि अलिकति फराकिलो हाम्रो बाह्य संसार चाहिँ अर्गनाइजेसन संस्था हो, जहाँ चाहिँ उसले लिङ्क गरिरहेको हुन्छ। किन भन्दाखेरि त्यहाँबाट पनि उसले चाहिँ केही कुराहरू चाहिँ पाउनु पर्ने हुन्छ उसको स्वविकासको लागि। एक्सपर्ट्सहरू हुने गर्दछ, त्यहाँको काम गर्ने तरिका बेग्लै हुन्छ, त्यहाँको स्ट्रक्चर बेग्लै हुन्छ, त्यसले पनि प्रशस्त मात्रामा प्रभाव पर्ने गर्दछ। त्यसबाट आएर चाहिँ कम्युनिटी भनेर भनिन्छ, समुदाय भनेर भनिन्छ। व्यक्ति अथवा परिवार समुदायमा बस्ने गर्दछ। समुदाय संसारभरि नै बेग्ला बेग्लै प्रकारको समुदायहरू रहने गर्दछ। यो समुदायहरूले पनि प्रशस्त मात्रामा परिवार र व्यक्तिको विकासमा, स्वविकासमा चाहिँ प्रभावहरू पार्ने गर्दछ। त्यसभन्दा पनि अझ बाह्य संसारमा आउँदाखेरि चाहिँ सोसल, कल्चरल, पोलिटिकल विभिन्न यो संसारहरू चाहिँ आउने गर्दछ। त्यसै अन्तर्गत यो जेन्डर सम्बन्धी कुरा गर्दाखेरि पनि, रिसोर्सेसहरूको कुरो गर्दाखेरि, कास्टको कुरो गर्दाखेरि, स्टिग्माको कुराहरू गर्दाखेरि, अर्गनाइजेसनले कसरी फङ्सन गरिरहेछ, यावत कुराहरू आउने गर्दछ। यी सबैले प्रत्यक्ष अप्रत्यक्ष रूपमा व्यक्तिको स्वविकासको लागि, व्यक्तिको स्वास्थ्यको लागि, व्यक्तिको मनोसामाजिक र मानसिक स्वास्थ्यको लागि निरन्तर प्रभाव परिरहेको हुन्छ र व्यक्तिले निरन्तर रूपमा यी सबै कुराहरूमा चाहिँ ब्यालेन्स राख्नुपर्ने हुन्छ। यसै कारण पनि मेडिकल मोडल भन्दा साइकोसोसल मोडल जुन चाहिँ पछिल्लो समयमा यो चाहिँ इन्ट्रोड्युस गरिएको छ, यो चाहिँ बढी मात्रामा होलिस्टिक हुने गर्दछ। यसले व्यक्तिलाई उसको वरिपरिको सबै वातावरण हेरेर चाहिँ व्यक्तिलाई चाहिँ हेर्ने गर्दछ र व्यक्तिलाई एड्रेस गर्ने गर्दछ। र कतिपय अवस्थामा साइकोसोसल सर्भिसेसहरू दिँदाखेरि पनि व्यक्तिलाई भन्दा पनि समाजलाई चाहिँ अथवा कम्युनिटीलाई, समूहलाई दिने गर्दछ। किन भन्दा समूह स्वस्थ भयो भने, कम्युनिटी स्वस्थ भयो भने व्यक्ति स्वस्थ हुन्छ भन्ने चाहिँ विचार राख्दछ। त्यसैकारण यस अर्थमा पनि साइकोसोसल कन्सेप्ट र साइकोसोसल सर्भिसेसहरू ज्यादै इम्पोर्टेन्ट हुने गर्दछ। यहाँहरूलाई थाहा होला, मानिसलाई साइकोसोसल समस्या भयो भने अथवा डोमेस्टिक भाइलेन्सको भिक्टिम भइरहेको छ, त्यहाँबाट सफर गरिरहेछ भने त्यसको औषधि पाइँदैन है। यो सोसल प्रब्लम हो, कल्चरल प्रब्लम हो र यसको औषधि पाउँदैन। पर्पिटेटरलाई पनि औषधि छैन, भिक्टिमलाई पनि औषधि छैन। यसबाट निस्केका जति पनि मनोसामाजिक अथवा मानसिक समस्याहरू निक्लिन्छ, त्यो मानसिक अथवा मनोसामाजिक समस्याको समाधान चाहिँ पाइन्छ, तर व्यक्ति आफैमा डोमेस्टिक भाइलेन्सको औषधि पाइँदैन। यसरी नै आएर के छ भन्दाखेरि कतिपय अवस्थामा बायोमेडिकल ज्यादै इफेक्टिभ, भेरी साइन्टिफिक र एकुरेट तरिकाले चाहिँ डायग्नोसिस गरिन्छ। त्यति गर्दा गर्दै पनि यसले बिरामीलाई मात्रै हेर्छ। बिरामी हस्पिटलमा आएको छ भने बिरामीलाई, व्यक्तिलाई चाहिँ उपचार गर्ने गर्दछ। मनोसामाजिक सेवाले व्यक्तिलाई सुन्छ, तर व्यक्ति भन्दा पनि बढी मात्रामा चाहिँ समाज, समुदायप्रति चाहिँ सर्भिसेसहरू दिने गर्दछ। किन भन्दाखेरि समूहलाई अथवा समुदायलाई स्वस्थ राख्न सक्यो भने मानसिक समस्या, मानसिक बिरामी अथवा मनोसामाजिक समस्याहरू कम आउने गर्दछ। फलस्वरूप मानसिक रोगीहरू कम हुने गर्दछ। र
यसै अर्थमा पनि कोभिड-19 को अहिले जे जति समस्याहरू देखा परेको छ यो धेरै जस्तोले कम्युनिटीमा गएर चाहिँ सर्भिस दिइरहेको छ। तिनै रोक्नु सक्यो भने धेरै कुराहरू चाहिँ भन्दाखेरि समुदायलाई हामीले एवेयरनेस गराउने, समुदायलाई एडुकेट गराउने, साइको एजुकेसन दिने, समुदायलाई सपोर्ट गर्ने, यो गर्न थालिसकेपछि चाहिँ यो भाइरस जुन छ त्यो चाहिँ कम हुन सक्ने समस्या। त्यसबाहेक आएर भाइरससँग डराएर मानिसमा जे जस्तो मनोसामाजिक र मानसिक समस्याहरू देखा परेको छ त्यसलाई पनि कम गर्न सकिन्छ। यस अर्थमा पनि मनोसामाजिक ज्यादै महत्त्वपूर्ण छ। मनोसामाजिकको आफ्नो कोर बिलिफहरू के छ त व्यक्तिको बारेमा भन्दाखेरि यसले जहिले पनि व्यक्तिलाई एउटा समग्रमा हेर्ने गर्दछ। त्यो समग्र स्वस्थ भयो भने व्यक्ति स्वस्थ हुने गर्दछ। तर इन जेनरल व्यक्ति जहिले पनि इन्टेलिजेन्ट हुन्छन्, व्यक्ति जहिले पनि एबल हुन्छन्, क्यापेबल छन् र व्यक्तिले चाह्यो भने आफ्नो जिन्दगीको गोलहरू, लक्ष्यहरू चाहिँ प्राप्त गर्न सक्छन्। तर यो लक्ष्य प्राप्त गर्नको लागि साइकोसोसलले के भन्छ भन्दाखेरि उसलाई निरन्तर अरू व्यक्तिहरूको सहयोग चाहिन्छ, अरू व्यक्तिहरूको प्रेम स्नेह चाहिन्छ र अरू व्यक्तिबाट ऊ चाहिँ अभिप्रेरित हुनुपर्छ। किन भन्दाखेरि व्यक्ति एउटा बाँच्न सक्दैन है। व्यक्ति भइसकेपछि एक अर्कोलाई सपोर्ट गरिसकेपछि बाँच्ने गर्दछ। त्यही सपोर्टकै आधारमा चाहिँ समुदाय बन्ने गर्दछ, समुदायले एक अर्कोलाई सहयोग गर्ने गर्दछ। त्यसै कारण यो कोर बिलिफमा अर्को यो चाहिँ ज्यादै महत्त्वपूर्ण पनि हो। त्यसरी नै गरेर के छ भन्दा व्यक्तिको लाइफमा जहिले पनि केही न केही उद्देश्यहरू रहेको हुन्छ र त्यो उद्देश्यलाई यदि व्यक्तिलाई चाहिँ सहयोग गर्यो भने उसले चाहिँ त्यो उद्देश्य पाउन सक्छ। हेर्नुहोस् है, यहाँ बिरामी व्यक्तिलाई एक्लै छोडेको छैन, बिरामी व्यक्तिलाई अरूसँग चाहिँ रिलेट गरिरहेको छ साइकोसोसलले। किन भन्दाखेरि त्यो समस्या यताबाट आएको छ भने समाधान पनि त्यतै छ है भन्ने चाहिँ सोच राखेको हुन्छ। र अर्को चाहिँ के छ भन्दाखेरि व्यक्तिले आफ्नो हेल्थ एचिभ गर्न सक्छ, लाइफमा सक्सेस हुन सक्छ, व्यक्ति आफै ह्याप्पिनेस पनि हुन सक्छ र जति पनि जिन्दगीमा आउन सक्ने, जीवनमा आउन सक्ने समस्याहरू छ त्यसलाई उसले समाधान गर्न सक्छ। यो सोच साइकोसोसलले राख्ने गर्दछ। अर्को चाहिँ सोशल र कल्चरल वर्ल्डले चाहिँ व्यक्तिलाई के मद्दत गर्छ कि बाधा पुर्याउने गर्दछ। हामीले 1996 देखि 2006 सम्म जुन 10 वर्षको जनयुद्ध हेर्यौं त्यो अवस्थामा धेरै समुदायहरू आफैमा चाहिँ फुटेर गएको छ है, कमजोर निरीह बनेको छ। त्यस्तो अवस्थामा चाहिँ त्यो बाह्य जुन चाहिँ घटना घट्यो जनयुद्ध त्यसले चाहिँ व्यक्तिको विकासलाई केही हदसम्म बाधा चाहिँ पुर्याएको थियो। बाधा मात्र होइन, त्यसले मनोसामाजिक समस्या र मानसिक समस्याहरू पनि ल्यायो। र पिसफुल समयमा चाहिँ यसले प्रशस्त मात्रामा मनोसामाजिक विकासको लागि चाहिँ ऊर्जाहरू दिने गर्दछ। जब कन्फ्लिक्टहरू हुन सक्छ, क्राइसिसहरू आउँछ, त्यो अवस्थामा चाहिँ समाज आफै, समुदाय आफै कमजोर हुन्छ। त्यो कमजोर अवस्थामा चाहिँ बाधाको रूपमा काम गर्ने गर्दछ। एक्ज्याक्टली कोभिड-19 अहिलेको अवस्था यो बाधाको अवस्था हो। यसले गर्दाखेरि प्रशस्त मात्रामा चाहिँ समस्याहरू चाहिँ ल्याएको छ। त्यो समस्यालाई केही हदसम्म निराकरण गर्नको लागि चाहिँ मनोसामाजिक सेवा, मनोसामाजिक सहयोग चाहिँ ज्यादै महत्त्वपूर्ण रहेको छ। र अन्तमा हामीले के भन्न सक्छौँ भने पिपल आर एन्ड क्यान बी नर्मल, ह्याप्पी एन्ड सक्सेसफुल। र यही सोच राखेर, यही कुरामा चाहिँ विश्वास गरेर मनोसामाजिक सहयोग र सेवाहरू चाहिँ हामीले दिने गर्दछौँ। र साइकोसोसल हेल्थ र वेलबिङ, साइकोसोसल वेलबिङ भनेर भन्ने गर्दछौँ। यसमा साइकोसोसल हेल्थ भनेको के हो अथवा मेन्टल हेल्थ भनेको के हो, साइकोसोसल हेल्थ भनेको के हो भन्ने कुरा आउँदाखेरि साइकोसोसल हेल्थ भनेको चाहिँ फिलिङ गुड अबाउट योरसेल्फ। आफूमा त्यो व्यक्तिमा विश्वास गर्ने अथवा
व्यक्तिले त्यो महसुस आफू खुसी भएको, आफू स्वस्थ भएको पछि गरेको न कति भयो त्यसैकारण यो साइकोसोशल हेल्थ भन्ने कुरो गर्दाखेरि अर्को चाहिँ आराम महसुस गर्ने, फिलिङ कम्फर्टेबल एराउन्ड विथ अदर, अरूसँग हुँदाखेरि त्यो असुविधाको महसुस चाहिँ नहुने र यसका साथसाथै तनाव अथवा एन्जाइटीहरू, टेन्सन, एन्जाइटी त्यसलाई पनि कन्ट्रोल गर्न सक्ने, बाह्य संसार, आफ्नो रिलेसनसिप, अरू व्यक्तिहरूप्रति आफ्नो सोचप्रति सकारात्मक धारणाहरू राख्ने, सानो सानो कुराहरूमा पनि खुसी जाहिर गर्ने र आफूले चाहेको कुराहरू, उद्देश्यहरू, कुनै एमहरू राखेको छ भने, गोलहरू राखेको छ भने त्यसलाई चाहिँ एचिभ गर्न सक्ने र अरूलाई पनि रेस्पेक्ट गर्ने अथवा बाह्य संसारलाई एप्रिसिएट गर्ने, अरू व्यक्तिहरूको सफलताहरूलाई एप्रिसिएट गर्न सक्ने, आफैलाई पनि आधार गर्न सक्ने, रेस्पेक्ट गर्न सक्ने चाहिँ अवस्था चाहिँ यो मनोसामाजिक स्वास्थ्यको अवस्था हो। र यो वेलबिङ हुनुको लागि चाहिँ साइकोसोशल वेलबिङ हुनुको लागि हामी यो मनोसामाजिक स्वास्थ्यको निम्ति के कुराहरू चाहिँ धेरै महत्त्वपूर्ण छ भन्दाखेरि मनोसामाजिक, मैले अघि पनि यहाँलाई भने सोशल कनेक्टेडनेस चाहिँ हुनु ज्यादै आवश्यक छ। हामी जति मानिसहरूसँग चाहिँ कनेक्टेड भयौँ, रिलेसनसिप राख्यौँ अथवा त्यही अनुसार चाहिँ हाम्रो इन्टरेक्सनहरू जति पनि भइरहेको छ, अन्तर्क्रियाहरू भइरहेको छ, हाम्रो स्वास्थ्यलाई त्यसले त्यति नै सकारात्मक रूपमा चाहिँ प्रभाव पार्ने गर्दछ। यसबाहेक हामीले सोसल र इमोसनल सपोर्टहरू पनि आवश्यकता अनुसार अथवा निरन्तर जस्तो चाहिँ पाउनु ज्यादै महत्त्वपूर्ण छ। त्यसरी नै हामी कुनै क्रियाकलापमा संलग्न हुने अथवा क्रियाकलाप गर्दाखेरि केही हदसम्म त्यो प्रोडक्टिभ क्रियाकलापहरू गर्ने, किन भन्दाखेरि प्रत्येक पल्ट हामीले प्रोडक्टिभ काम गरिसकेपछि त्यसले हामीलाई ऊर्जा दिने गर्दछ, अभिप्रेरित गर्ने गर्दछ र आफैप्रति पनि धारणा चाहिँ सकारात्मक हुनु ज्यादै आवश्यक छ। त्यसरी नै आएर फिजिकल, सोसल, इकोनोमिक, इमोसनल र साइकोलोजिकल वेलबिङ यो कुराहरू चाहिँ जुन छ यो ज्यादै नै आवश्यक हुने गर्दछ र आफू चाहिँ सन्तुष्ट हुनु ज्यादै आवश्यक हुने गर्दछ। तर व्यक्तिलाई यो सबै कुरोहरू चाहिँ प्राप्त हुँदैन है। मान्छेको लाइफ नै यी कुराहरू प्राप्त गर्नलाई निरन्तर कोसिसमा चाहिँ लाग्नुपर्ने हुन्छ। तर यो निरन्तर कोसिसमा लाग्दाखेरि व्यक्ति आफै पनि समाजमा छरिनुपर्ने हुन्छ, रिलेसनसिपहरू बिल्डअप गर्नुपर्ने हुन्छ। त्यसरी नै जुन रिलेसनसिप बिल्डअप भएको छ त्यहाँबाट चाहिँ पोजिटिभ सकारात्मक ऊर्जाहरू उसले पाउनुपर्ने हुन्छ र जति सकारात्मक ऊर्जाहरू पाए त्यति नै उसको मनोसामाजिक स्वास्थ्यमा चाहिँ सकारात्मक प्रभाव पार्ने गर्दछ। र यो सकारात्मक प्रभाव पर्ने बित्तिकै मनोसामाजिक रूपले अथवा मानसिक रूपले व्यक्ति चाहिँ हेल्दी हुने गर्दछ। र एउटा हेल्दी व्यक्तिले जहिले पनि सकारात्मक सोच राख्ने र अरूलाई चाहिँ सहयोग गर्ने गर्दछ, अरू बाहेक आफैलाई पनि निरन्तर सहयोग गर्ने गर्दछ। अर्को शब्दमा सेल्फ लभ त्यति नै महत्त्वपूर्ण छ। जसरी हामीले अरूतिर गर्छौँ त्यसरी नै गर्नुपर्ने हुन्छ। त्यो
इन्टरेक्सन चाहिँ लगातार हुनुपर्ने हुन्छ बिट्विन द पर्सन एन्ड द सोसल वर्ल्ड भनेर यो मनोसामाजिक समस्याका के कारणहरू छन् त भनेर भन्दाखेरि के कारणहरूले चाहिँ मनोसामाजिक समस्या आउँछ भन्दाखेरि यो यहाँहरूले हेर्नुभयो भने व्यक्तिभित्र थोरै कुराहरू चाहिँ रहेको छ है र बाह्य संसारमा चाहिँ प्रशस्त मात्रामा कारण चाहिँ त्यहाँ रहेको छ जस्तै वार भाइलेन्स क्राइसिस डिजास्टर भनेर भनिन्छ कतिपय म्यानमेड होला डिजास्टर कति चाहिँ नेचुरल डिजास्टर होला यो बाह्य कारण अन्तर्गत चाहिँ आउने गर्दछ यो पनि महत्त्वपूर्ण कारण हो जसरी अहिले भइरहेको छ जसरी 2015 सालमा चाहिँ भूकम्प आएर भएको थियो त्यसरी नै आएर विटनेस अफ भाइलेन्ट एक्ट रेप अथवा मर्डर भएको छ भने एक्सिडेन्टहरू व्यवसायमा फेलियर भएको छ भने टर्चर अथवा सेक्सुअली एब्युज भएको छ भने स्ट्रेसफुल लाइफ इभेन्टहरू भइरहेको छ निरन्तर भइरहेको छ भने अथवा डोमेस्टिक भाइलेन्स भइरहेको छ भने यसमा महिला पुरुष बालबालिका र वृद्ध सबै आउन सक्छन् है त्यसबाहेक अन्य समूहहरू पनि आउन सक्छन् यो जति पनि मैले कारणहरू भन्दैछु त्यसपछि डिभोर्स फ्यामिली सेपरेसनहरू भयो भने पनि साइकोसोसल प्रब्लमहरू आउने गर्दछ त्यसरी नै लस अफ प्रपर्टी परिवारमा मृत्यु भयो भने जब अथवा जबसँग रिलेटेड स्ट्रेस यो हामीले के कारणले हुन्छ भनेर भन्यो भने थुप्रै हुनसक्छ है तर यसलाई चाहिँ यो नाम के अरे हामीले टिप्दै गयौँ भने चाहिँ थुप्रै आउन सक्छ यसलाई हामीले छोटकरीमा चाहिँ विभिन्न यो क्याटेगोरी अनुसार चाहिँ राख्न सक्छौँ जस्तै बायोलोजिकल इन्भाइरोमेन्टल सोसल कल्चरल इकोनोमिक्स फ्यामिलियल कन्फ्लिक्ट भाइलेन्स साइकोलोजिकल र अदर्स भनेर पनि हामीले राख्नु यसरी पनि हेर्न सक्छौँ यो यसरी हेर्नुको कारण चाहिँ हामीलाई यदि साइकोसोसल सपोर्ट गर्नु पर्यो भने के कारणले भएको भन्ने कुराहरू चाहिँ त्यो प्रश्न भयो भने हामीलाई त्यही अनुसार सहयोग गर्नलाई चाहिँ सजिलो पर्ने गर्दछ जस्तै बायोलोजिकल फिजिकल मेन्टल इलनेस क्रोनिक डिजिजहरू भएको छ त्यसले गर्दाखेरि तनाव भएको छ स्ट्रेसहरू भइरहेको छ एन्जाइटी अथवा डिप्रेसन अथवा अन्य प्रकारका साइकोसोसल प्रब्लमहरू देखेको छ अथवा मेन्टल हेल्थ प्रब्लम देखेको छ भने त्यही अनुसारको चाहिँ हामीले सहयोग गर्न सक्छौँ इन्भाइरोमेन्टलमा नेचुरल डिजास्टरमा पुग्ने हामीले हेरेका थियौँ फ्लोड ल्यान्डस्लाइड फायर अर्थक्वेक यावत कुराहरू चाहिँ जुन छ यो हुँदाखेरि पनि यो पनि बाह्य कारक हो तर यसले व्यक्तिलाई चाहिँ प्रभाव पार्ने गर्दछ र कसरी प्रभाव पार्छ भनेर भन्दाखेरि शारीरिक पनि हुनसक्छ सामाजिक पनि हुनसक्छ संवेगात्मक पनि हुनसक्छ मनोवैज्ञानिक पनि हुनसक्छ यावतहरू हुनसक्छ है त्यही अनुसार हामीले सहयोग गर्दाखेरि कस्ता कस्ता सहयोग मनोसामाजिक सहयोग दिने भन्ने कुरो त्यही अनुसार चाहिँ हामीलाई थाहा भयो भने अथवा हामीले पत्ता लगाउन सक्यौँ भने त्यही अनुसार चाहिँ दिने गर्दछौँ प्रायः यसमा चाहिँ थाहा हुन्छ सोसियो कल्चरल र इकोनोमिकमा डिस्क्रिमिनेसन विच क्राफ्ट एक्विजेसन भनेर भनेको छ ह्युमन ट्राफिकिङ भनेर छ पोभर्टी भनेर भनेको छ यी कुराहरू पनि हुन्छ अब यो प्रश्न देखिँदैन है साइन्टिफिक तरिकाले हामीले मेडिकल मोडलमा जाने हो भने यसको हामीसँग औषधि हुँदैन किन भन्दा यो आफैमा यी शब्दहरू र यो घटनाहरू सबै भेग छन् तर साइकोसोसलमा चाहिँ होलिस्टिकमा जाने भएको हुनाले र प्रिभेन्टिभ लेभलमा जाने भएको हुनाले यो कुराहरूमा चाहिँ हामीले सोसल साइन्टिस्टहरूले प्रशस्त मात्रामा रिसर्चहरू गरेको छ त्यस अनुसार चाहिँ कसरी जाने र कसरी पत्ता लगाउने र यो कारण कुन चाहिँ कारण महत्त्वपूर्ण छ भन्ने कुराहरू चाहिँ पत्ता लगाउन सकिन्छ फ्यामिली कारणमा पनि त्यस्तै हो सेपरेसन फ्यामिली कन्फ्लिक्ट भयो भने माइग्रेसन भएको छ भने फ्यामिली माइग्रेसन भएको छ भने फ्यामिलीको मेम्बरहरू बिच मिसअन्डरस्ट्यान्डिङ भएको छ भने यसले पनि तनावहरू ल्याउने गर्दछ दबाव ल्याउने गर्दछ दबाव अर्थात् स्ट्रेस एन्जाइटी डिप्रेसनसम्म ल्याउने गर्दछ अथवा अन्य विभिन्न सेवाहरू पनि देखिने गर्दछ है यो पनि साइकोसोसल प्रब्लम हो र यसको कारण चाहिँ फ्यामिलियल हो र अर्को चाहिँ कन्फ्लिक्ट एन्ड भाइलेन्स हामीलाई थाहा छ भाइलेन्स सेक्सुअल एब्युज डोमिनेसन आर्म कन्फ्लिक्ट यावत कुराहरू छ यो पनि एक्सटर्नल नै हो समाज अथवा एक्सटर्नल वर्ल्डसँग रिलेटेड हो यसले पनि मनोसामाजिक समस्याहरू ल्याउने गर्दछ यहाँहरूलाई थाहा छ 1996 देखि 6 सम्म भएको यो द्वन्द्वमा प्रशस्त मात्रामा महिला र बालबालिकाहरूमा चाहिँ मनोसामाजिक समस्याहरू देखा परे कारण कन्फ्लिक्ट र कन्फ्लिक्टसँग रिलेटेड भाइलेन्स भएको थियो अर्को साइकोलोजिकल भन्दा यहाँ एउटा मात्रै उदाहरण दिएको छ लर्निङ भनेर हामीले कतिपय कुराहरू चाहिँ सिक्छौँ
त्यो सिकेको आधारमा चाहिँ हामीले व्यवहार गर्ने गर्दछौँ, सिकेको आधारमा अरूप्रति चाहिँ हामीले एउटा दृष्टिकोण राख्ने गर्दछौँ। त्यो सिकाइ प्राय चाहिँ सकारात्मक हुने गर्दछ। यदि नकारात्मक भयो भने, यदि गलत तरिकाले हामीले त्यो सिकाइ चाहिँ गलत एडजस्टमेन्टको लागि प्रयोग गर्यौँ भने चाहिँ त्यसले चाहिँ मनोसामाजिक समस्याहरू ल्याउने गर्दछ। जस्तै लर्न हेल्पलेसनेस, असहाय हुने अवस्था चाहिँ सिक्ने भनेर भने प्राय डोमेस्टिक भाइलेन्समा चाहिँ यो लर्न हेल्पलेसनेस थ्योरी चाहिँ प्रयोगमा ल्याउने गर्दछ। अब भाइलेन्स भयो, डोमेस्टिक भाइलेन्स भयो, फिजिकल्ली साइकोलोजिकल इमोसनल्ली भयो, यस्तै जिन्दगी यसरी नै कट्छ, सबैको यसरी कटेछ भनेपछि द्याट्स टिपिकल्ली सी अथवा ही हेज लर्न टु बी हेल्पलेस भन्ने कुरो हुन्छ। त्यसबाहेक अरू एक्सिडेन्टहरू भनेर भन्छ। यो साइकोसोसल प्रब्लमलाई विभिन्न कजहरूको चाहिँ हामीले यसरी चाहिँ राखेका छौँ। त्यही अनुसार चाहिँ हामीले साइकोसोसल सपोर्ट गर्दाखेरि कज हेरिकन सपोर्ट गर्न चाहिँ सजिलो पर्ने गर्दछ। र यही अनुसार हामीले यहाँ चाहिँ अगाडि जुन चाहिँ हेऱ्यो त्यो होलिस्टिक एप्रोचमा चाहिँ जाने हो। र बाह्य संसार भनेर भनिसकेपछि, सोसल वर्ल्ड भनिसकेपछि विभिन्न कुराहरू आउने गर्दछ। त्यही अनुसार चाहिँ यो समस्याहरू पनि त्यही तीनवटा समस्या हो, तर त्यसलाई हामीले बेग्ला बेग्लै तरिकाले चाहिँ यहाँ हेर्न खोजेको है। जस्तै इमोसनल भन्दा वरी, लोनली, आउटब्रस्ट, एङ्गर, फियर, एन्जाइटी सबै आउन सक्छ। सोसियो कल्चरल भन्दा रिलेसनसिप प्रब्लम, डिस्ट्रस्ट, एब्युज, स्टिग्मा, प्रेजुडिस, सोशल इन्जस्टिस, डिस्क्रिमिनेसन हेर्दाखेरि सोसल प्रब्लम हो। तर सोसल प्रब्लमले निरन्तर रूपमा चाहिँ व्यक्तिलाई मनोसामाजिक समस्यातिर चाहिँ धकेल्ने गर्दछ। त्यो लामो समयसम्म भयो भने त्यसले मानसिक समस्या ल्याउने गर्दछ। त्यसै कारण पनि मनोसामाजिक सहयोग, मनोसामाजिक सेवाहरू चाहिँ प्रिभेन्टिभ लेभलमा बेस्ट एप्रोच चाहिँ मान्न सकिन्छ। त्यसबाहेक अन्य कुराहरू जुन दिएको छ हामीले अगाडि पनि हेऱ्यौँ। अब यो सिम्पटम्सहरू के देखिन्छ भनेर भन्दाखेरि यहाँ केही सिम्पटम्सहरू राखेको छ। यही सिम्पटम्सहरू है, यो सिम्पटमसँग रिलेटेड समस्याहरू जुन चाहिँ छ त्यो बेग्ला बेग्लै हुनसक्छ, अथवा हामीलाई थाहा छ के थाहा छ भन्दाखेरि एउटै समस्यामा पनि बेग्ला बेग्लै सिम्पटम्सहरू कहिलेकाहीँ देखिन सक्छ। त्यो हुँदाखेरि चाहिँ सिम्पटम्सहरू प्रशस्त मात्रामा हुनसक्छ। केही सिम्पटम्सहरू मात्र हामीले चाहिँ यहाँ दिएको छौँ जुन चाहिँ शारीरिक पनि हुनसक्छ, मानसिक पनि हुनसक्छ, अथवा मनोवैज्ञानिक पनि हुनसक्छ, संवेगात्मक अथवा इमोसनल पनि हुनसक्छ। त्यसबाहेक आएर अन्य सोसल, फ्यामिलियल सँग रिलेटेडहरू चाहिँ हुनसक्छ है। ती मध्येमा चाहिँ केही चाहिँ दिएको छ। जस्तै सिम्पटम्सहरूमा प्राय देखिने सिम्पटम्सहरूमा फियर, डर, स्लिप डिस्टर्बेन्सेस, अनिद्रा अथवा सुत्न नसक्ने, नाइटमेयर, हामीलाई डरलाग्दो सपनाहरू आउने, लस अफ एपेटाइट, भोक नलाग्ने, कहिलेकाहीँ चाहिँ चाहिने भन्दा बढी भोक लाग्ने, लस अफ इन्ट्रेस्ट इन डेली वर्क, डिप्रेसनतिर चाहिँ जान थाल्यो। त्यसपछि लस अफ इन्ट्रेस्ट इन सोसल एक्टिभिटी, त्यसरी नै लस अफ इन्ट्रेस्ट इन डोमेस्टिक एक्टिभिटिज, लिभिङ इन आइसोलेसन अथवा एलोन, एक्लै बस्ने, फिलिङ अफ गिल्ट, प्रायः चाहिँ दोषी भावना महसुस गरिरहने, एङ्गर, इरिटेसन, प्रायः गरेर यो एङ्गर र इरिटेसन चाहिँ पुरुषहरूलाई बढी मात्रामा हुने गर्दछ। तर महिलाहरूमा पनि त्यस्तै छ भने चाहिँ देखिने गर्दछ। सुसाइड आइडिएसन आउने गर्दछ। त्यो आइडिएसन आइसकेपछि कहिलेकाहीँ सुसाइड एटेम्प्ट पनि हुने गर्दछ। त्यसरी नै फङ्सनल कम्प्लेन्ट्सहरू चाहिँ देखाउने पनि गर्दछ है। बडी पेन र हेडेक भइरहेछ, टाउको दुखिरहेछ, त्यो चाहिँ शारीरिक कारण नहुन सक्छ, मनोवैज्ञानिक कारण हुन सक्छ, तर सिम्पटम्सको रूपमा देखिन सक्छ। एक्सेसिभ टेन्सन अथवा स्ट्रेसहरू हुन सक्छ, स्याडनेस र वरिजहरू हुन सक्छ, डिजिनेस हुन सक्छ, र कहिलेकाहीँ एब्नर्मल बिहेभियरहरू पनि देखाउन सक्छ। यो चाहिँ केही देखिएका बढी मात्रामा देखिने सिम्पटम्सहरू। यसबाहेक कल्चर अनुसार, समाज अनुसार, परिवारको जुन चाहिँ भ्याल्युजहरू छ त्यो अनुसार बेग्ला बेग्लै रूपमा सिकेको हुन्छ र बेग्ला बेग्लै रूपमा पनि देखाउन सक्छ है। तर विशेष गरेर चाहिँ यी कुराहरू चाहिँ देख्न सक्छ। अब यति कुरा गरिसकेपछि हामीले साइकोसोसल के हो, साइकोसोसल हेल्थ के हो, वेलबिङ के हो, त्यसपछि साइकोसोसल समस्या के हो भन्ने कुरो, त्यसपछि साइकोसोसललाई हामीले एउटा होलिस्टिक एप्रोचमा हेरिसकेपछि एउटा प्रश्न चाहिँ के उठ्छ भन्दाखेरि होइन यो साइकोसोसल सपोर्टहरू के साइकोलोजिस्ट अथवा काउन्सिलिङ साइकोलोजिस्ट अथवा क्लिनिकल साइकोलोजिस्टले मात्रै दिन सक्छ कि अरूले पनि दिन सक्छ भन्ने कुरा आउँदाखेरि साइकोसोसल सपोर्ट
यदि तालिम लिएको छ भने सबैले दिन सक्छ। केही सपोर्टहरू दिनका लागि चाहिँ जस्तै इमोसनल सपोर्ट भनेर भन्छ, त्यसरी आएर रेजिलियन्स इन्क्रिज गर्ने, स्किल डेभलप गर्ने, यी यस्ता कुराहरूको लागि चाहिँ केही अलिकति बढी नै तालिमहरू लिनुपर्ने हुन्छ। अथवा प्रब्लम सल्भिङ काउन्सिलिङ अथवा ब्रिफ काउन्सिलिङहरू दिनु पर्यो भने चाहिँ हामीलाई केही यस बारेमा चाहिँ तालिमहरू बढी नै लिनुपर्ने हुन्छ। नभए हेल्थ प्रोफेसनलमा अथवा हेल्पिङ प्रोफेसनमा लाग्ने जुनसुकैले पनि दिनु सक्छ। त्यसबाहेक आएर अन्य व्यक्तिहरूले पनि साइको सोसल सपोर्टहरू दिनु सक्छ। यसमध्ये पिएफी पनि आउँछ, पिएफी जसले पनि दिनु सक्छ। त्यसरी नै साइको सोसल सपोर्टहरू पनि दिनु सक्छ तालिम लिएको अवस्थामा। यी यस्ता बेसिक कुराहरू हुन् र यो सिक्नको लागि हामीसँग चाहिँ यो कम्युनिकेसन गर्नुको लागि स्किलहरू प्रशस्त मात्रामा छ। टेक्निक मात्रै सिक्ने त्यस अनुसार दिने हुन्छ। त्यो भएको हुनाले चाहिँ यो साइकोसोसल सपोर्ट चाहिँ नर्सिङ पेसामा भयो, अझ इभन ग्राहक, मेडिकल डक्टर सबैले चाहिँ साइकोलोजिस्ट, त्यसपछि आएर सोसल वर्कर, त्यसपछि आएर कम्युनिटी बेस भएर चाहिँ काम गर्ने जति पनि संस्थाहरू छ त्यस अन्तर्गतका कार्यकर्ताहरू तालिम लिएको खण्डमा लिन सक्छन्। काउन्सिलिङ प्रपर अथवा थेरापिजहरू दिनु पर्यो भने चाहिँ एकाडेमिक सर्टिफिकेटहरू चाहिन्छ, त्यसपछि तालिमहरूको चाहिँ चाहिन्छ। त्यसै कारण यो दिनको लागि चाहिँ हामी जोसुकैले सक्छौँ। तर हेल्पिङ प्रोफेसनमा लागेकाहरूलाई चाहिँ त्यो अवस्था त्यो बारेमा प्रशस्त मात्रामा थाहा भएको हुनाले, हेल्थको बारेमा, मेन्टल हेल्थको बारेमा, साइकोसोसल प्रब्लमको बारेमा बढी थाहा भएको हुनाले दे क्यान भेरी इफेक्टिभली प्रोभाइड साइकोसोसल सर्भिसेस। अब यो एउटा कुरो चाहिँ के आउँछ भन्दाखेरि मैले पनि अघि कुरा उठाएको थिएँ, इमर्जेन्सीज आर अलवेज स्ट्रेसफुल। वाइ भनेर भनेको छु। इमर्जेन्सीमा किन यो जहिले पनि स्ट्रेसफुल हुन्छ भनेर चाहिँ जुन प्रश्न आएको छ, इमर्जेन्सी भन्ने बित्तिकै क्राइसिसको अवस्था हो। क्राइसिसको अवस्था कस्तो हुन्छ भनेर भन्दाखेरि जस्तै यहाँ बुलेटमा दिएको छ अनसर्टेनिटी। सर्टेन हुँदैन है, अनसर्टेन चाहिँ त्यो इभेन्ट्सहरू, त्यो फेनोमेनाहरू चाहिँ हुने गर्दछ। त्यसै कारण अनसर्टेनिटी भयो भने अनप्रेडिक्टेबल हुन्छ। कहिले कहिले हुने हो भन्ने कुराहरू, भूकम्प कहिले आउने भन्ने कुरो प्रेडिक्टेबल थिएन है, र कति मात्रामा आउँछ भन्ने थिएन। त्यसरी नै आएर अनकन्ट्रोल, हामीले कन्ट्रोल गर्नु सक्ने अवस्थामा हुँदैन। यो अवस्था आइसकेको छ। अहिले जसरी चाहिँ कोभिड-19 को कुरो आइरहेको छ, हामीले कन्ट्रोल गर्नु सक्दैनौँ है, प्रिकसन लिन सक्छौँ तर कन्ट्रोल गर्नु सक्दैनौँ। त्यसरी नै आएर यो यस्तो अवस्था, यो क्राइसिसको अवस्था र विशेष गरेर कोभिड-19 को अवस्था चाहिँ अनसिन फो हो। दुश्मन हो तर देखेको दुश्मन छैन है। कहिले कति बेला एट्याक गर्छ भन्ने कुराहरू चाहिँ हामीलाई थाहा छैन। हामी प्रिकसन चाहिँ लिन्छौँ, त्यही पनि हामी खतरामा चाहिँ हुन्छौँ। अर्को कुरो, यो क्राइसिसमा स्ट्रेसफुल किन हुन्छ भन्दा वी आर नट प्रिपेयर्ड। र यो अनसर्टेनिटी, अनप्रेडिक्टेबल, अनकन्ट्रोल, अनसिन फो र अनप्रिपेयर्डनेस भएको हुनाले चाहिँ त्यो क्राइसिसमा चाहिँ व्यक्ति अलिकति नर्मल अवस्थाभन्दा अलिकति फरक अवस्थामा चाहिँ जाने गर्दछ। त्यसको मतलब मानसिक रोगी हुन्छ भन्ने होइन है। त्यसको लागि अलिकति अरू नै अवस्थाहरू चाहिँ अझ आउनु पर्ने हुन्छ। र यो कोभिडकै कुरो गर्दाखेरि चाहिँ यो किन चाहिँ यो क्राइसिसमा चाहिँ यति दहशत फैलियो भनेर भन्दाखेरि चाहिँ एक त न्यू भाइरस, यसको बारेमा अझै स्टडिज भइरहेको छ। यसले कसरी कुन तरिकाले एट्याक गर्छ भन्ने कुरा अस्तिसम्म बच्चाहरूलाई हुँदैन भन्थ्यो, अहिले आएर बच्चाहरू नै हुन्छ भनेर भनिरहेको छ। अस्तिसम्म एकपल्ट भइसकेपछि त्यसपछि इम्युनिटी डेभलप गर्छ भन्थ्यो, अहिले फेरि होइन, त्यसलाई दोस्रोपल्ट पनि हुनसक्छ भनेर भनेको छ। लेस नोन है, यो बारेमा थोरै हामीलाई थाहा छ। र अर्को इन्फेक्सनसँग रिलेटेड भएको पनि जहाँ पनि हुनसक्छ। र हामीले ट्रान्समिसनलाई रोक्न सक्दैनौँ है, केही हदसम्म प्रिभेन्ट गर्न सक्छौँ न, कहिले कहाँ हामीले छुइरहेको छौँ भन्ने कुरो चाहिँ। र यस्तो अवस्थामा चाहिँ हामीले यो इन्स्टिङटिभली चाहिँ ट्राइबल इन्स्टिङ चाहिँ हामीले प्रयोगमा ल्याउने गर्दछौँ रियाक्सनमा। र यो एबनर्मल कन्डिसन भएको हुनाले चाहिँ नर्मल पिपुलले एबनर्मल कन्डिसनमा रियाक्सन गर्दाखेरि एबनर्मल रियाक्सन चाहिँ देखिने गर्दछ। र त्यो रियाक्सन चाहिँ व्यक्तिले
मानसिक समस्या भएर गरेको होइन है। ट्राइबल इन्स्टिङ्क्ट भने कुन अवस्थामा गर्छ भन्दाखेरि आफूलाई प्रोटेक्सन गर्नलाई अथवा केही हदसम्म आफू तयार हुनको लागि। र त्यस्ता रिएक्सनहरू चाहिँ के हो भन्दा फियर, हेट, डर भइसकेपछि डरबाट बस्ने उसले उपायहरू सोच्ने गर्दछ है। त्यसै कारण फियर भेरी नर्मल रिएक्सन। त्यसैले आएर हेट आउँदाखेरि चाहिँ कलेक्टिभ हेट पनि आउन सक्छ, प्यानिक आउँदाखेरि मास प्यानिक आउन सक्छ। त्यो चाहिँ आफ्नो समुदायलाई बचाउने, आफ्नो परिवारलाई, आफ्नो समुदायलाई बचाउने भनेर चाहिँ त्यसरी आउने गर्दछ। अर्को चाहिँ दोषारोपण गर्नको लागि पनि त्यो आउने गर्दछ र मास प्यानिक पनि हुने गर्दछ। यहाँ अहिले हालसालै मास प्यानिक पनि देखियो। त्यो मास प्यानिकमा चाहिँ प्यानिक बाइङ त्यो के अरे बिहेभियरहरू पनि प्रशस्त मात्रामा देखियो। भर्खर सबै चाहिँ उठाएर लिएर जाने पैसा तिरेर। तर यसको पछाडि पनि केही हदसम्म मनोविज्ञान चाहिँ रहेको। जस्तै यो बाइङले मास प्यानिक बाइङ जुन चाहिँ गरिरहेको छ त्यसले माथि जुन भनेको छ नि अनप्रेडिक्टेबल, अनसर्टेनिटी, अनकन्ट्रोल, अनप्रिपेयर्ड भनेर भनेको छ। यो प्यानिक बाइङले चाहिँ एक किसिमले सामना चाहिने जति अरू त युद्ध गर्न सकिँदैन भाइरससँग, तर सामानहरू राखिसकेपछि केही हदसम्म चाहिँ सेन्स अफ कन्ट्रोल, म केही हदसम्म चाहिँ म कन्ट्रोलमा छु है भन्ने त्यो सेन्स चाहिँ डेभलप गरिदिने गर्दछ। त्यसै कारण यो मास प्यानिक पनि भइरहेछ, यसले समस्या ल्याइरहेछ। तर यो चाहिँ एउटा रिएक्सनको रूपमा प्रोटेक्टिभ, इन्स्टिङ्क्टिभली प्रोटेक्टिभ एक्सन्सहरू हो। त्यसमा एन्जाइटी, स्ट्रेस, डिप्रेसन र यावत कुराहरू जुन देखिएको छ इनिसियल स्टेजमा चाहिँ यसले व्यक्तिलाई चाहिँ प्रोटेक्ट गर्ने गर्दछ। त्यसै कारण यो अवस्थामा यस्ता सिम्टम्सहरू देखिनु भनेको केही हदसम्म ठिक हो। तर यो सिम्टम्स लगातार देखिन थाल्यो भने र यस सिम्टम्सले लामो समयमा व्यक्तिलाई प्रभाव पार्न थाल्यो भने र सोसाइटी आफैमा यो सिम्टम्स चाहिँ सोसाइटी आफैमा भन्दाखेरि चाहिँ कलेक्टिभ रूपमा यो एक्सन र सिम्टम्सहरू अथवा रिएक्सनहरू देखिन थाल्यो, इट्स अ प्रब्लम। र यही प्रब्लम भएको हुनाले अहिले हामीलाई साइकोसोसल सहयोग, मेन्टल हेल्थ सहयोग चाहिँ चाहिएको छ। र यस्ता अवस्थाहरूमा चाहिँ यो क्राइसिसको अवस्थामा, इमर्जेन्सीको अवस्थामा चाहिँ रेस्पोन्स गर्ने पनि तीन किसिमले चाहिँ रेस्पोन्स गर्ने गर्दछ, फाइट, फ्लाइट र फ्रिज भनेर। एक्ज्याक्टली त्यही तरिका अहिले जति पनि संसारभरि भएको छ यो तीनवटा चाहिँ विभिन्न प्रकारका रेस्पोन्सहरू चाहिँ दिएको छ। जस्तै फाइट, कसरी फाइट गर्ने भन्दाखेरि फर्स्ट चाहिँ प्लानिङ, के गर्ने, कसो गर्ने, सोसल डिस्टेन्स भनेर राखेर चाहिँ यति डिस्टेन्समा बसेर चाहिँ कुरा गर्ने अथवा लकडाउन भनेर भनेको छ। यो सबै चाहिँ यो प्लान रूपमा फाइट गर्न खोजेको। अर्को चाहिँ फ्लाइट भनेर भन्छ। फ्लाइट भनेको चाहिँ त्यहाँबाट स्केप गर्ने। दोष त आफ्नो होइन, अरूको पनि दोष होइन, तर कोही न कहीँ चाहिँ अरूलाई दोष लगाएर आफ्नो हुने प्रयासहरू चाहिँ गर्ने गर्दछ। जस्तै चाहिँ ब्लेमिङ हो। अमेरिकामा चाइना भाइरस, वुङफू यस्तै के भनेर चाहिँ त्यस्ता शब्दहरू अथवा इन्डियन भाइरस यावत कुराहरू चाहिँ त्यो चाहिँ ब्लेमिङ गरे भने पनि केही हदसम्म आफूलाई चाहिँ एउटा क्वेसनको रूपमा चाहिँ काम गर्ने गर्दछ है। र अर्को फ्रिज भनेर भनेको छ। फ्रिज भनेको चाहिँ एउटा कन्डिसनमा हामीले अगाडि हेरे जस्तै हेल्पलेसनेसको अवस्था, फाइट पनि नगर्ने, फ्लाइट पनि नगर्ने, फ्रिजिङ हुन थालिसकेपछि चाहिँ त्यसले टेन्सन, स्ट्रेसदेखि लिएर डिप्रेसनहरू पनि ल्याउन थाल्छ है। त्यो अवस्था भनेको केही हदसम्म चाहिँ सरेन्डर गरेको अवस्था हो। र हामी साइकोसोसल वर्करहरूले, हामी हेल्थ वर्करहरूले चाहिँ यो तिनैवटा अवस्थालाई चाहिँ एड्रेस गर्नुपर्ने हुन्छ। र तिनैवटा अवस्थालाई एड्रेस गर्दाखेरि कुन कुन अवस्थामा कुन कुन टेक्निकहरू चाहिँ बढी सुटेबल छ डिल गर्नको लागि अथवा व्यक्तिमा रेजिलेन्सी बढाउनको लागि, व्यक्तिलाई अगाडिको अवस्था जुन छ यो क्राइसिस भइसक्यो त्योभन्दा नर्मल अवस्थामा ल्याउनलाई के गर्नुपर्छ भनेर त्यही अनुसार चाहिँ जानुपर्ने ज्यादै नै आवश्यक हुने गर्दछ। र यसको लागि साइकोसोसल इन्टरभेन्सन गर्दाखेरि अहिलेसम्म नेपालमा गरेको साइकोसोसल इन्टरभेन्सनहरूमा चाहिँ अरू ठाउँमा पनि गरिरहेछ, टिपिओले पनि गरेको छ। मैले यही टिपिओ र अरू केहीलाई हेरेर चाहिँ र विशेष गरेर टिपिओ यो चाहिँ नेपालको 7वटा प्रदेशमा चाहिँ एक्टिभ रूपमा काम गरिरहेको हुनाले साइकोसोसलको यो विभिन्न जुन चाहिँ अवस्थाहरू छ, रिएक्सनहरू छ, त्यसपछि यो 4 महिनाको दौरानमा जे जस्तो चाहिँ अवस्थाहरू देखा परेको छ र जे जस्ता रिएक्सनहरू देखा छ त्यसको लागि चाहिँ 5वटा विशेष गरेर चाहिँ इन्टरभेन्सनलाई चाहिँ बढी जोड दिएको छ। एउटा चाहिँ मास एवेरनेस,
मासलाई एवेरनेस गर्नु, त्यो कोरोना भाइरस सम्बन्धी चाहिँ जानकारी दिनु ज्यादै नै आवश्यक छ। जानकारी दिएपछि त्यो थाहा हुन्छ, थाहा भइसकेपछि चाहिँ हामी कसरी बस्ने भन्ने चाहिँ व्यक्तिहरूले अथवा समुदायले चाहिँ सोच्ने गर्दछ। यसको लागि प्रशस्त मात्रामा विभिन्न माध्यमबाट चाहिँ मास एवेरनेसहरू चाहिँ दिइरहेको छ। अर्को चाहिँ साइकोसोसल सपोर्ट। साइकोसोसल सपोर्टमा इन्डिभिजुअल सपोर्ट पनि दिएको छ, व्यक्तिलाई यदि समस्या छ भने त्यो पनि दिएको छ, अथवा ग्रुपलाई समस्याहरू यो चाहिँ दिएको छ। कम्युनिटी एज ए होलमा चाहिँ जान सकेको छैन अहिलेको अवस्थाले गर्दाखेरि। तर यदि जानु नसक्दाखेरि पनि यो दुईटा लेभलमा जुन चाहिँ गरिरहेको छ इट्स अ एप्रिसिएबल वर्क। तेस्रोमा चाहिँ रेफरल टु भेरियस सर्भिसेस भनेर यो पनि ज्यादै महत्त्वपूर्ण हुन्छ है। तपाईँले यो ट्रायङ्गुलर जुन चाहिँ मोडालिटी छ, कसरी चाहिँ काम गर्ने कम्युनिटीमा भन्ने कुराहरू आउँदाखेरि अथवा साइकोसोसल र मेन्टल हेल्थ प्रब्लमहरू कसरी आउने भन्ने कुराहरू आउँदाखेरि चाहिँ ग्रासरुट लेभलमा चाहिँ सोसल काउन्सिलर र वर्करहरू चाहिँ बढी मात्रामा चाहिँ इन्भल्भ हुने गर्दछ। ग्रासरुट लेभलमै कुरो गर्दाखेरि चाहिँ यो हेल्थ प्रोफेसनलहरू पनि एक्टिभ हुने गर्दछ। र यसमा जति पनि हेल्थ प्रोफेसनमा लागेको अथवा हेल्पिङ प्रोफेसनमा लागेका छन्, प्रब्लम अनुसार चाहिँ उनीहरूलाई रिफरल गर्न सक्यो भने ज्यादै इफेक्टिभ तरिकाले व्यक्तिको अथवा समुदायको, व्यक्तिको परिवारको समुदायको समस्याहरूलाई चाहिँ हामीले निराकरण गर्न सक्छौँ। साइकोसोसल समस्या र मानसिक समस्या, यसमा साइकोथेरापिस्टहरू आउन सक्छ, हेल्थ सर्भिस आउन सक्छ, सोसल सपोर्ट आउन सक्छ, लिगल सपोर्टहरू पनि आउने गर्दछ। यो सबै प्रकारको सहयोगहरू चाहिँ दिइरहेको छ अहिले नेपालमा। अर्को चाहिँ स्पेसलाइज सपोर्टहरू। स्पेसलाइज सपोर्ट भनेर भन्दाखेरि चाहिँ जो व्यक्तिहरू क्वारेन्टाइनमा, सयौं मानिसहरू चाहिँ क्वारेन्टाइनमा बसेका छन् उनीहरूलाई, अथवा आइसोलेसन सेन्टरमा बसेको छ उनीहरूलाई माथिको 1, 2, 3 के जति दिन सकिन्छ त्यो टेक्निकहरू प्रयोग गरेर मास एवेरनेस गर्ने हो कि साइकोसोसल सपोर्ट गर्ने हो कि ग्रुप सपोर्ट गर्ने हो कि काउन्सिलिङ दिने हो कि यो चाहिँ स्पेसलाइज सपोर्ट भनेर चाहिँ यसरी दिइरहेछ। अरू साइकोसोसल यो इन्टरभेन्सनमा ट्रेनिङहरू पनि दिइरहेछ। ट्रेनिङ चाहिँ यो वर्कर्सहरूलाई, हेल्थ वर्कर्स अथवा साइकोसोसल वर्करहरूलाई चाहिँ ट्रेनिङ दिइरहेछ, साइकोलोजिस्टहरूलाई ट्रेनिङ दिइरहेछ। एवेरनेस मिडियाबाट चाहिँ एवेरनेसहरू गरिरहेछ। आवश्यक पऱ्यो भने ब्रिफ काउन्सिलिङ दिइरहेछ। त्यसपछि इमोसनल सपोर्ट, रेजिलियन्स कसरी बढाउने भन्ने कुराहरू पनि दिइरहेछ। विभिन्न अर्गनाइजेसनहरूले चाहिँ यो तरिकाको कामहरू गरिरहेको छ। र टिपिओको बारेमा भन्नु पर्दाखेरि चाहिँ टिपिओले 7वटा प्रोभिन्समा, प्रदेशहरूमा चाहिँ र 60वटा भन्दा बढी डिस्ट्रिक्ट्सहरूमा अहिले छरिएको जे जति चाहिँ यो कोरोना भाइरस सम्बन्धी समस्या छ त्यसबारेमा चाहिँ सर्भिसेसहरू, साइकोसोसल इन्टरभेन्सन अथवा साइकोसोसल सर्भिसेसहरू अथवा साइकोसोसल सपोर्ट्सहरू चाहिँ दिइरहेको छ। र यो के सर्भिसेसहरू दिएको छ भनेर भन्दाखेरि चाहिँ टिपिओले अहिलेसम्म 12वटा विभिन्न प्रकारका सपोर्ट्सहरू चाहिँ दिएको छ। जस्तै उदाहरणको लागि पिएफए भनेर भनेको छ, हटलाइन सर्भिसेसहरू पनि दिएको छ, साइको एजुकेसन दिएको छ, सिबिटी अथवा कग्निटिभ बिहेभियर थेरापी भनेर त्यो पनि दिएको छ, सपोर्टिभ थेरापी दिएको छ, प्यारेन्ट म्यानेजमेन्ट स्किल भनेर चाहिँ बच्चाहरूको समस्याको लागि प्यारेन्ट्सहरूलाई चाहिँ स्किल डेभलप गरिरहेछ, जसले गर्दा बच्चाहरूलाई चाहिँ उनीहरूको प्रब्लमहरू जुन चाहिँ साइकोसोसल प्रब्लम अथवा सिम्पल जुन चाहिँ बिहेभियरल प्रब्लमहरू जे जति देखाएको छ त्यसलाई म्यानेज गर्न सक्ने गर्छ। अर्को गेस्टाल्ट थेरापी पनि दिइरहेको छ। प्रोग्रेसिभ मसल रिल्याक्सेसन यो ज्यादै आवश्यक छ, यो पनि दिइरहेको छ। र अर्को ज्यादै आवश्यक चाहिँ ब्रिदिङ एक्सर्साइजेसहरू र त्यसरी नै इन्टरपर्सनल थेरापी भनेर भनेको छ। यो चाहिँ विशेष गरेर फ्यामिलीसँग रिलेटेड थेरापीहरू दिएको छ। टेन्सन र ट्रमा रिलिज एक्सर्साइजहरू पनि दिइरहेको छ। मोटिभेसनल इन्टरभ्यूहरू, एक्सपोजर भन्दाखेरि यो 10-12वटा यो सर्भिसेसहरूमा चाहिँ यो चाहिँ दिइरहेको छ, निरन्तर दिइरहेको छ है। र अहिलेसम्म रिजल्ट पनि धेरै राम्रो आइरहेको छ। तर याद गर्नुपर्ने कुरो के छ भन्दाखेरि अहिलेको अवस्थामा मात्रै नगरेर धेरै जस्तो स्टडीले के देखाएको छ भनेर भन्दाखेरि र अहिले प्रेडिक्सन पनि गरेको छ, अब यो कोरोना भाइरसको यो जुन चाहिँ अहिले उद्दण्ड मचिरहेको छ यो हटिसकेपछि मानसिक समस्याहरू प्रशस्त मात्रामा देखिने छ भनेर चाहिँ प्रेडिक्सन गरिसकेको छ। विशेष गरेर त्यो यो
क्वारेन्टाइनमा बस्नेहरू अथवा जसलाई चाहिँ ट्रिटमेन्ट हस्पिटल लगेर ट्रिटमेन्ट गरेको छ उनीहरूमा 1 महिनापछि अहिले नै थुप्रै साइकेट्रिक प्रब्लमहरू साइकेट्रिक डिजर्डरहरू देखिएको छ भनेर चाहिँ केही अहिलेको रिसेन्ट उहरूमा देखेको छ भन्दाखेरि अहिले जे जति दिएको छ प्रिभेन्टिभले यसले गरिरहेछ अथवा समस्या छ भने मानसिक समस्याहरू देखेको छ भने त्यसलाई विभिन्न साइकोलोजिकल टेक्निकहरूबाट उपचार गरिरहेछ तर यो अझै निरन्तर अरूसँग पनि जानुपर्ने अवस्था चाहिँ देखिएको छ र विशेष गरेर नर्मल टाइममा हामीले साइकोसोसल सपोर्ट दिँदाखेरि चाहिँ साइकोसोसल कन्डिसन र साइकोसोसल वेलबिङ प्राय नर्मल अवस्थामा चाहिँ एउटा एभरेज अवस्थामा रहने गर्दछ एभरेज भन्दा अलिक माथिको अवस्थामा पनि रहने गर्दछ त्यो चाहिँ सोसाइटी र कल्चर कस्तो टाइपको छ भन्ने कुरोमा चाहिँ साइकोसोसल हेल्थ र साइकोसोसल कन्डिसन वेलबिङ कस्तो छ भन्ने कुरो निर्भर गर्ने गर्दछ तर क्राइसिसमा आइसकेपछि चाहिँ साइकोसोसल प्रब्लमहरू मेन्टल हेल्थ प्रब्लमहरू देखिने गर्दछ र यति बेला चाहिँ विभिन्न प्रकारका कोपिङ स्ट्राटेजीहरू र प्रिभेन्टिभ लेभलमा जाँदाखेरि साइकोलोजिकल फर्स्ट एड त्यसपछि कम्युनिटी बेस्ड साइकोसोसल सपोर्ट्सहरू साइकोसोसल सर्भिसेसहरू चाहिँ दिने गर्दछ साइकोसोसल प्रब्लम आयो भने र अहिलेको जुन चाहिँ मेरो पेपर अहिले मैले कुरा गरिरहेको छु त्यो साइकोसोसल प्रब्लम र मेन्टल हेल्थ प्रब्लमसँग रिलेटेड कुराहरूलाई राखेर चाहिँ विभिन्न प्रकारका साइकोसोसल सपोर्ट्सहरू साथसाथै मेन्टल हेल्थ प्रब्लमहरू देखेको छ भने त्यसलाई चाहिँ विभिन्न थेरापिजहरू पनि प्रयोग गरेको छ त्योभन्दा बढी क्लिनिकल केसमा गइसकेको छ भने चाहिँ साइकेट्रिक मेडिसिनहरूको चाहिँ आवश्यकता पर्ने गर्दछ जुन चाहिँ मेन्टल हेल्थ प्रब्लम अन्तर्गत आउने गर्दछ त्यसको लागि ट्रिटमेन्टहरू आवश्यक पर्छ साइकोसोसल काउन्सिलिङ अथवा साइकोलोजिकल काउन्सिलिङ अथवा साइकोथेरापीहरू पनि यसमा प्रयोग चाहिँ आउने गर्दछ त्यो माइल्ड मोडरेट लेभलसम्म छ मोडरेट लेभलसम्म भयो भने अथवा मोडरेट हाईसम्म पुग्यो भने चाहिँ मेडिसिन हामीले प्रयोग गर्नुपर्ने हुन्छ यो सबै चाहिँ यो तरिकाले जानुपर्ने हुन्छ र अहिलेको अवस्था क्राइसिस अवस्थामै छ र अहिलेको हामीले चाहिँ यो साइकोसोसल प्रब्लम र मेन्टल हेल्थ प्रब्लमलाई चाहिँ फोकस गरेर चाहिँ कामहरू चाहिँ भइरहेको छ है यो अवस्थामा एउटा ज्यादै इम्पोर्टेन्ट कुरो चाहिँ के छ भनेर भन्दाखेरि विगत 4-5 महिनादेखि हेल्थ सेक्टरमा काम गर्ने हेल्थ स्टाफ्सहरू हेल्थ प्रोफेसनलहरू जति पनि छन् 4-5 महिनासम्म लगातार जुन नर्मल पिपलहरूमा देखेको फियर प्यानिक एन्जाइटी स्ट्रेस त्यो पनि बोकेर र बिरामी भएको मानिसहरूसँग चाहिँ डिल गर्दाखेरि हेल्थ प्रोफेसनलहरू पनि मानिस नै हुन् र उनीहरूमा पनि बाहिर पनि देखेको छ यहाँ पनि समस्याहरू चाहिँ देखिने गर्दछ केहीको देखेको पनि छ नेपालको कल्चरको नेपाली कल्चरको पारा चाहिँ के हो भन्दाखेरि मनको बहर कसैलाई नहो भन्ने चाहिँ तरिका छ म बिरामी भयो भने यसो भन्दा उसो भन्दा नपर्ने हुन्छ त्यसले गर्दाखेरि चाहिँ हेल्थ सर्भिसेसहरू जुन चाहिँ हामीले दिइरहेको हुन्छौँ त्यसलाई बाधा पुग्न सक्छ व्यक्ति आफूलाई पनि परिवारलाई पनि बाधा पर्न सक्छ र यो समस्यालाई निराकरण गर्नको लागि चाहिँ एउटा शब्द कोइन जुन चाहिँ हामीलाई थाहा भएको शब्द सेल्फ केयर भनेर भन्छ सेल्फ केयर आफैलाई पनि गर्न सकिन्छ अथवा सेल्फ केयरको लागि चाहिँ हामीले कुनै समूहमा बसेर चाहिँ वर्कसपहरू गरेर अथवा त्यस्तै एक्टिभिटिजहरू गरेर पनि सेल्फ केयर चाहिँ कसरी गर्ने भनेर चाहिँ त्यताबाट चाहिँ आफ्नो पनि गर्ने र सिक्न पनि सकिन्छ यो सेल्फ केयरको लागि हाम्रो डाक्टर साहबले अहिले सविस्तार रूपमा चाहिँ भन्नुहुन्छ तर कुरो चाहिँ के हो भनेर भन्नुहुन्छ हामीले अहिलेसम्म बाहिरको जति पनि हाम्रो कमन पिपलहरू छन् र उहाँहरूको समस्या छ त्यसलाई चाहिँ एड्रेस गरिरहेछ अबको समय भनेको त्यो समस्यालाई एड्रेस गर्ने जुन चाहिँ हेल्थ प्रोफेसनलहरू छन् उहाँहरूको समस्यालाई पनि एड्रेस गर्नु चाहिँ ज्यादै आवश्यक छ हेल्दी प्रोफेसनल्सहरू छ भने हेल्थ प्रोफेसनलहरू छ भने हेल्दी रूपले छोटो समयमा इफेक्टिभ तरिकाले सर्भिस दिन सक्छ र यही कुरोलाई चाहिँ हाम्रो डाक्टर साहबले हेर्नुहुन्छ र यसमा केही प्रश्नहरू छ भने हामी धन्यवाद
उहाँको प्रस्तुति त लगभग सकिएको छ। यही क्रममा मैले ह्यान्ड रेज गरिरहेको देखेको छु। सिन्धु हमाल, उहाँले अघिदेखि ह्यान्ड रेज गरिरहनु भएको हुनाले केही छ भने क्विकली उहाँसँग केही सोध्न चाहन्छु, नभए म अर्को प्रस्तुतितिर जान्छु। त्यसपछि एकैचोटि प्रश्नहरू चाहिँ हामी प्रश्नहरूमा छलफल गर्नेछौँ। छैन भने ठिकै छ, म फेरि पछि ब्याक आउँला उहाँसँग। अहिलेको प्रस्तुतिमा चाहिँ खास गरी मनोसामाजिक र अवधारणाको विषयमा चाहिँ प्रोफेसर सुब्बाले अलिकति क्लियरिटी गर्नुभएको थियो। यही क्रममा एउटा चाहिँ कुन चाहिँ मोडल चाहिँ हामीले कम्युनिटीमा काम गर्न सकिन्छ होला, कुन मोडल चाहिँ अहिले साइकोसोसियलको लागि चाहिँ एप्रोप्रिएट हो त यो कोभिड-19 को लागि भन्ने एउटा प्रश्न पनि छ। यो चाहिँ म एकैचोटि पछि लिन चाहन्छु र म अब चाहिँ डाक्टर शर्मातिर जान चाहन्छु। प्लिज उहाँको प्रस्तुतिको लागि चाहिँ म रिक्वेस्ट गर्छु। Okay. Sir, share. नमस्कार सबैजनालाई, म डाक्टर पवन शर्मा, म चाहिँ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लेक्चररको रूपमा कार्यरत छु। आज चाहिँ हामी साइकोसोसियल इम्प्याक्ट अफ कोभिड-19 र जेनरल पपुलेसनको बारेमा छलफल गर्दै थियौँ। डाक्टर सुब्बाले भने जस्तै धेरै किसिमका मानसिक तथा मनोसामाजिक किसिमका समस्याहरू आइरहेका छन्। अब यसमा चाहिँ अब पहिला चाहिँ हामी यो प्रेजेन्टेसनमा अथवा चाहिँ हामी आधा घण्टादेखि 45 मिनटको समयमा चाहिँ आइसोलेसन तथा क्वारेन्टाइन सेन्टरका मा रहेका व्यक्तिहरूलाई जो चाहिँ कोभिड-19 भएका शङ्का भएका अथवा चाहिँ कोभिड-19 भइसकेका बिरामीहरूलाई चाहिँ के किसिमका मानसिक स्वास्थ्य समस्या अथवा मनोसामाजिक समस्याहरू आउँछन् भन्ने कुरामा छलफल गर्नेछौँ। त्यसै गरी हामी वृद्ध वृद्धामा बच्चा बच्चीमा पनि के समस्याहरू आउँछन् त यसले गर्दा चाहिँ भन्ने कुरामा सामान्य रूपमा छलफल चाहिँ गर्नेछौँ। अब सबभन्दा पहिलो कुरा चाहिँ हामी स्ट्रेसको बारेमा बुझ्नुपर्ने हुन्छ। अब
अब स्ट्रेस भनेको हामी सबैलाई कुनै न कुनै बेला कतै न कतै जाँदाखेरि स्ट्रेस हुनु स्वाभाविकै हो। जस्तै बिहानदेखि साँझसम्मको समयमा यता हिँड्दा उता हिँड्दा खाना पकाउँदादेखि लिएर कुनै पनि काम गर्दा चाहिँ स्ट्रेस हुनु अथवा चाहिँ तनाव हुनु स्वाभाविकै हो। र अहिलेको अवस्थामा चाहिँ स्ट्रेस किन बढेको छ त अथवा भन्दा चाहिँ एउटा अहिले यो कोभिड-19 को पेन्डेमिक अथवा महामारीको समयमा चाहिँ स्ट्रेस बढ्नु यसै पनि स्वाभाविक कुरा हो। त्यसै गरी अरू धेरै किसिमका स्ट्रेसहरू हाम्रो जीवनमा अहिले आइरहेका छन् अथवा चाहिँ आउन सक्ने सम्भावना रहेका छन्। जस्तै अब किन हुन्छ त स्ट्रेस तनाव, जस्तै सिम्पल हामीले सोचौँ कसैले कुनै मानिसले तपाईँले नराम्रो गर्यो भने अवश्य तनाव हुन्छ। त्यसै गरी चाहिँ फ्यामिली भाइलेन्सका कुराहरू पनि अहिलेको अवस्थामा चाहिँ हुन सक्ने सम्भावना छ। त्यसै गरी इलनेसका कुरा, इलनेस भने अहिलेको केसमा भन्दा महामारीका कुराहरू छन्। र त्यसै गरी अहिले बच्चा बच्चीहरूको चाहिँ स्कुल बन्द रहिरहेको अवस्थामा पनि त्यसले अर्को एउटा एक किसिमको तनावको अवस्था पनि सिर्जना गरिरहेको छ। त्यस कारण भन्दा चाहिँ तनाव सबै एक कुनै न कुनै रूपमा चाहिँ भइ नै रहेको छ। र अहिलेको केसलाई, अहिले कोभिड-19 को केसलाई हेर्दाखेरि मुख्य तनाव भनेको अनसर्टेनिटी अबाउट द फ्युचर। त्यसको मतलब के भन्दा यदि भोलि के हुन्छ अथवा चाहिँ हामी भोलि कहाँ हुन्छौँ अथवा चाहिँ हामीले भोलि के गर्नुपर्छ भन्ने कुरा जब अनसर्टेन हुन्छ, थाहा हुँदैन, तब चाहिँ मान्छेलाई तनावको अवस्था चाहिँ अझै बढेर जान्छ। अझै सिम्पल इक्जाम्पल दिनुपर्दा जति हामी चाहिँ सुरुमा पेन्डेमिक अथवा महामारीको सुरुमा 2-3 दिन जति हामी तनावमा थियौँ त्यो अहिले अलिकति कम भएर गएको छ। किन भन्दा हामीलाई भोलि यो गर्छु भन्ने चाहिँ अहिले थाहा छ, तर पहिला थाहा थिएन। त्यस कारणले गर्दा अनसर्टेनिटी हुनु अथवा चाहिँ के हुँदैछ भन्ने कुरा थाहा नहुनुले चाहिँ धेरै नै ठुलो तनाव ल्याउँछ जीवनमा। र अब अहिले क्वारेन्टाइन र आइसोलेसनको बारेमा कुरा गरौँ। क्वारेन्टाइन भनेको चाहिँ जो चाहिँ कोभिड-19 सँग एक्सपोज भएको छ तर रोग स्योर हो कि होइन भन्ने थाहा छैन भने त्यस्तालाई राख्ने ठाउँलाई क्वारेन्टाइन भनियो। र त्यसरी आइसोलेसन भनेर चाहिँ कोभिड-19 रोग हो भनेर प्रुभ भइसक्यो ताकि अरूलाई नफैलियोस् भनेर राख्ने ठाउँ चाहिँ आइसोलेसन हो। तर यसको सिम्पल कुरा बुझ्नु पर्दा चाहिँ यसको कोर कुरा के हो त भन्दा रेस्ट्रिक्सन र सेपरेसन भनेको मुभमेन्ट रेस्ट्रिक्सन, कन्ट्याक्ट रेस्ट्रिक्सन र सेपरेसन फ्रम द हेल्दी पपुलेसन भनेको स्वस्थ व्यक्तिहरूबाट सेपरेट गरेर राखिन्छ। अब यसरी स्वस्थ व्यक्तिबाट सेपरेट गरेर राख्दा त अवश्य पनि मानसिक स्वास्थ्य समस्या आउने त सम्भावना बढ्ने नै भयो। पहिलो कुरा अब के हुन्छ त यस्तो आइसोलेसन र क्वारेन्टाइनमा भएका व्यक्तिहरूमा चाहिँ वाइड रेन्ज अफ फिलिङ्स, भावनाका धेरै भावनात्मक कुराहरू मनमा खेल्न थाल्छन्। अब पहिलो भावना भनेको डर लाग्छ। अब के हुने हो, कसो हुने हो, मरिन्छ बाँचिन्छ भन्ने कुरा जुन रूपमा मिडियामा कुराहरू आइरहेको छ अथवा चाहिँ जुन रूपमा चाहिँ प्रस्तुत भएको छ कोरोना भाइरसको यति डेथ रेट छ उति डेथ रेट छ भनिराख्दा चाहिँ डर लाग्नु स्वाभाविकै हो। त्यसपछि अर्को एउटा इमोसन हुन्छ एङ्गर। एङ्गर भनेको रिस उठ्नु। त्यसै गरी मन उदास पनि हुन थाल्छ, किन मलाई भयो, वाइ मी भन्ने कुराहरू आउँछ। त्यस्तै इरिटेबिलिटी, अलिकति रिस उठ्ने, चिडचिडापन हुने, अनि गिल्ट भनेर चाहिँ आफैलाई मैले केही नराम्रो गरेर पो मलाई यस्तो भएको हो कि भन्ने हुन्छ। अझ त्यसमा त सबभन्दा माथि चाहिँ कन्फ्युजन हुन्छ, के हुन्छ कसो हुन्छ भन्ने थाहा हुँदैन। एउटा सिम्पल मैले एउटा इक्जाम्पल दिन्छु। एकजना बिरामी लिएर पाटन अस्पतालमा एकजना फ्यामिली मेम्बर आउनु भएको थियो। बिरामीको जाँच गर्दा चाहिँ कोरोना भाइरस पोजिटिभ आयो। उहाँलाई हामीले आइसोलेसनमा राख्यौँ र त्यसपछि बिरामीको जो कुरुवा थियो कुरुवाको पनि जाँच गर्दा चाहिँ उहाँको पनि पोजिटिभ आयो, तर उहाँलाई कुनै किसिमको स्वास्थ्य समस्या चाहिँ थिएन। अब त्यसले गर्दा सुरुमा उहाँलाई के भयो, अलिकति रिस उठ्ने भयो, कहाँ राख्न पाइन्छ भन्ने कुराहरू पनि आयो। त्यसै गरी चाहिँ उहाँ रिसाउने, अनि त्यसपछि राम्रोसँग हिस्ट्रीहरू दिँदा अथवा चाहिँ बिरामी हेर्दा पनि अलिक चिडचिडापन उहाँलाई महसुस हुने, त्यस्तो समस्याहरू देखियो। भन्दा चाहिँ यसरी आइसोलेसन अथवा क्वारेन्टाइनमा बस्दा हेल्दी होस् अथवा चाहिँ पोटेन्सियल्ली अनहेल्दी भनेको पोटेन्सियल्ली कोभिड-19 पोजिटिभ केस होस् या चाहिँ नोन केस अफ कोभिड-19 होस्, सबैलाई चाहिँ कुनै न कुनै किसिमको यस्ता किसिमका भावनात्मक कुराहरू आउँछ। त्यसै गरी अब समय बित्दै जाँदाखेरि निन्द्रामा समस्याहरू पनि आउन सक्ने सम्भावना छ। त्यसै कोही मानिसलाई चाहिँ अलिकति रिलिफ पनि फिल होला, के हुन्छ कसो हुन्छ भन्ने डर लागिरहेको बेलामा 2-3 दिनपछि चाहिँ ओ के हुँदो रहेछ भनेर चाहिँ अलिकति रिलिफ महसुस हुने अथवा अलिकति शान्त हुने चाहिँ हुनसक्छ। त्यसै गरी जो चाहिँ मादक पदार्थका लत लागेका छन् अथवा चाहिँ अरू कुनै दुर्व्यसनीको समस्या छ भने चाहिँ अब झ्याप्प त्यहाँ औषधि अथवा चाहिँ दुर्व्यसनीका लागि जुन मादक पदार्थ नपाउँदाखेरि चाहिँ त्यसले गर्दा चाहिँ विथड्रलका लक्षणहरू पनि आउन सक्छन्। त्यसै गरी यसै भन्नुपर्दा सबै मानिसमा अलग अलग किसिमका चाहिँ भावनात्मक अथवा चाहिँ व्यवहारिक कुराहरू चाहिँ आउन सक्छन् क्वारेन्टाइनमा। अब हामी सबै मानिस भनेका चाहिँ हामी सोसियल क्रिएचर भन्छौँ, हामी सामाजिक प्राणी हौँ। त्यस कारणले समाजसँग अलिकति टाढा भएर बस्नुपर्दा चाहिँ अवश्य पनि कुनै न कुनै किसिमको समस्या चाहिँ देखिन सक्छ। र यो चाहिँ भयो हामी अलिकति आइसोलेसन र क्वारेन्टाइनका कुराहरू गऱ्यौँ। अब त्यसपछि हामी अलिकति बच्चा बच्चीहरूमा चाहिँ कस्तो किसिमको समस्या आउँछ र किन समस्या आउँछ भन्ने कुरामा चाहिँ अलिकति जानकारी लिन जरुरी छ।
अब यति भनिराख्दा कसैलाई केही प्रश्नहरू छ भने चाहिँ तपाईँहरूले हामीलाई आई भिडियो अथवा चाहिँ फेसबुक लाइभ मार्फत पनि हामी लाइभमा छौँ, त्यहाँ पनि हाम्रो कमेन्टमा चाहिँ प्रश्नहरू राख्न सक्नुहुनेछ र त्यो सबै प्रश्नहरू चाहिँ हामीले अन्तिममा चाहिँ यो प्रेजेन्टेसन सकिसकेपछि त्यसलाई एड्रेस गर्नेछौँ। अब बच्चा बच्ची अथवा चिल्ड्रेन स्कुल गोइङ बच्चाहरूमा के समस्या छ भन्दा अहिले डेली रुटिन डिस्रप्टेड भएको छ भनेको यो लकडाउन अथवा चाहिँ महामारीका कारणले गर्दा जुन गरिएको लकडाउनले गर्दा चाहिँ बिहानदेखि साँझसम्म जुन रुटिन रेगुलर हुन्थ्यो त्यो चाहिँ डिस्रप्ट भएको छ। भन्नुको मतलब चाहिँ रुटिन छैन अहिले। त्यस कारणले अब यसमा बच्चाहरू चाहिँ अलिकति क्लिङ्गी हुने, अलिकति डराउने, अलिकति चाहिँ कसैसँग बोल्न नखोज्ने, कुनै बच्चाहरू चाहिँ अलिक बढी रिसाउने, अनि कसैमा चाहिँ बिस्तारामा पिछा पर्ने समस्याहरू पनि आउन थाल्छ। भनेको चाहिँ बच्चाहरूमा चाहिँ धेरै किसिमका व्यवहारिक समस्याहरू चाहिँ यस्तो रुटिन डिस्टर्ब हुँदा आउनु हुनसक्छ। अब यसमा हामी सबैले महसुस पनि गरेका होलौँ, कुनै बच्चाले चाहिँ अब यही कारणले गर्दा नखाने अथवा बढी रुने अथवा चाहिँ कम यो एक्टिभिटीहरू गर्ने अथवा आमा बुवालाई अलिक बढी दुःख दिने यस्ता समस्याहरू पनि आउन सक्ने सम्भावना चाहिँ छन्। त्यसै गरी अब के गर्ने त बच्चाहरूमा समस्या त आउँछन्, सबैले भोगि नै राख्नु भएको छ। अब यसलाई चाहिँ हामीले एज अ प्यारेन्ट अथवा चाहिँ एज अ केयर गिभर अथवा चाहिँ भनौँ एज अ टिचर हामीले चाहिँ के गर्न सकिन्छ त भन्दा चाहिँ बच्चाहरूलाई यस्तो महामारीको अवस्थामा डरको अवस्था छ, चारैतिर डराइरहेको अवस्थामा चाहिँ जब बच्चाहरूले आफूभन्दा ठुलो मान्छे पनि डराएको अवस्थामा देख्छन् उनीहरू अझै डराउन थाल्छन्। त्यस कारणले अलिकति बढी टाइम बच्चाहरूलाई दिनु जरुरी छ। त्यसै गरी बच्चाहरूले चाहिँ हामी बच्चाहरूको बिचमा कुरा गर्दाखेरि यदि कुनै बच्चा छ हामी कुरा चाहिँ उसलाई चाहिँ सुन्ने, उसले सबै कुरा सुनिरहेको हुन्छ, बुझिरहेको हुन्छ, यसले बुझ्दैन यसले सुन्दैन भन्ने हिसाबले चाहिँ दिनु हुँदैन। र उनीहरूको बच्चाहरूको के छ त कन्सर्न अथवा चाहिँ उनीहरूलाई के कुरामा समस्या भइरहेछ, के कुरामा डर लागिरहेछ अथवा के हो भन्ने कुरामा के शङ्का छ, त्यो कुरालाई पनि हामीले कन्सर्नहरू चाहिँ बच्चाहरूकोसँग प्रश्न गरेर त्यसलाई चाहिँ समाधानतिर जानुपर्छ। अब हाम्रो नेपाल समाजमा के छ भन्दा चाहिँ के यो बच्चाले यो गरेनस् भने तँलाई यस्तो हुन्छ अथवा पुलिस लिन आउँछ अथवा चाहिँ भूत आउँछ तँलाई यस्तो हुन्छ भनेर डराउन दिने चलन छ। त्यसै गरी अहिले चाहिँ के भएको छ भन्दा बच्चाहरूलाई चाहिँ केही काम गराउन खोज्यो, गरेन भने तँलाई कोरोना लाग्छ यस्तो गरेनस् भनेर यो झुटो कुराहरू देखाएर हामी डराउन दिइरहेका हुन्छौँ। त्यसले गर्दा चाहिँ बच्चाहरूको मानसिक स्वास्थ्यमा चाहिँ नराम्रो असर परेको हुन्छ। त्यसकारण हामीले चाहिँ यो बच्चाहरूलाई नहुने कुरा अथवा चाहिँ झुटो कुरामा चाहिँ डराउन दिनु हुँदैन। र अब अहिलेको समस्यालाई चाहिँ हेर्दाखेरि हामीले यसलाई चाहिँ एउटा अपर्च्युनिटी टु प्ले एन्ड रिल्याक्स भनेको बच्चा बच्चीहरूलाई चाहिँ घरमा बसेर खेल्न, बुवा आमाले राम्रो समय दिन सक्ने अवस्था छ अहिले। त्यस कारणले गर्दा यसलाई हामीले एउटा चाहिँ अपर्च्युनिटीको रूपमा चाहिँ लिएर अगाडि बढ्नु जरुरी छ। त्यसै गरी बच्चाहरूलाई चाहिँ किप क्लोज टु प्यारेन्ट्स एन्ड फ्यामिली, आफूभन्दा टाढा भन्दा आफ्नै साथमा राख्नु जरुरी छ। र यदि चाहिँ हामी कुनै अवस्था पर्छ जस्तै अब टाढा भएर लकडाउनको कारण भेट्न सकिरहेका छैनौँ अथवा चाहिँ हामी क्वारेन्टाइन आइसोलेसनमा बस्नुपर्ने भएको छ, बच्चाहरू घरमा छन् भने त्यस्तो अवस्थामा चाहिँ रेगुलर कन्ट्याक्ट हुनु जरुरी छ फोन भिडियो कल मार्फत। र चाहिँ बच्चाहरूलाई केही हुँदैन भनेर रिएस्योरेन्सेस अथवा चाहिँ सहानुभूति दिनु चाहिँ जरुरी छ। र रेगुलर रुटिन र सेड्युल एज मच एज पोसिबल भन्ने कुरा पनि छ। अब यसमा चाहिँ बिहानदेखि साँझसम्म रुटिन जब डिस्टर्ब अथवा चाहिँ रुटिन गडबड भइरहेको अवस्थामा चाहिँ जुन समस्या आउँछ भन्यो, यसको लागि हामीले गर्न सकिने भनेको सामान्य कुरा जस्तै बिहानदेखि साँझसम्मको एउटा रुटिन चाहिँ फिक्स गर्न सकिन्छ। खाने समय होला, होमवर्क गर्ने समय होला अथवा जुन क्लासेसहरूमा जाने समय होला, त्यसपछि खेल्ने समय, सबै कुरालाई चाहिँ एउटा रुटिन बनाइयो भने चाहिँ न प्यारेन्ट्स अथवा बुवा आमालाई समस्या हुन्छ न चाहिँ त्यो बच्चा बच्चीलाई समस्या कम हुँदै जान्छ। यो कुरालाई चाहिँ बुझ्नु एकदमै जरुरी छ। अब अझै सिम्पल कुरा भन्नुपर्दा अघि पनि हामी कुरा गरि नै सक्यौँ, डु नट लाइ टु चिल्ड्रेन बच्चाहरूलाई चाहिँ झुटो कुरा दिने, झुटो आश्वासन दिने अथवा झुटो रूपमा चाहिँ डराउन दिने गर्नु चाहिँ भएन। त्यसै गरी प्रोभाइड फ्याक्ट्स, के भइरहेको छ भन्ने कुरामा चाहिँ त्यसलाई मिलाएर बङ्गाएर भन्नुभन्दा पनि यो भइरहेको छ र हामीले चाहिँ यसरी गर्नुपर्छ भनेर बच्चालाई क्लियर भनिदियो भने ऊ कन्फ्युज पनि हुँदैन र मानसिक रूपमा चाहिँ ऊ डराउने पनि कम हुँदै जान्छ। र सबै बच्चाले उत्तिकै किसिमको इन्फर्मेसन चाहिँ ग्रहण गर्न नसक्ने हुन पनि सक्छन्। त्यसकारण चाहिँ 4 वर्षको बच्चा र 10 वर्षको बच्चालाई दिने इन्फर्मेसन अथवा चाहिँ कसरी भन्ने कुराहरू त डिफ्रेन्ट हुन्छ। त्यो कुरा चाहिँ एज अनुसार चाहिँ बुवा आमाले त्यसलाई चाहिँ बुझेर गर्नु जरुरी छ। र अब के हुन सक्छ त भन्ने कुराहरूलाई चाहिँ हामीले अलिकति एस्योर गरेर बच्चालाई डराउन नदिइकिन, जस्तै कोरोना लाग्न सक्छ, कोरोना लाग्यो भने हामी आइसोलेसनमा जानुपर्ने हुनसक्छ या चाहिँ क्वारेन्टाइनमा बस्नुपर्ने हुनसक्छ, कोसँग नजिक फिजिकल डिस्टेन्सिङमा जानुपर्ने हुन्छ भन्ने यस्ता कुराहरूको इन्फर्मेसन अथवा चाहिँ यसको कुराको सूचना चाहिँ बच्चालाई पहिलेदेखि नै भयो भने चाहिँ झ्याप्पा गर्दा चाहिँ हामीलाई धेरै सजिलो हुन्छ। त्यस कारणले बच्चाहरूमा चाहिँ यति कुराहरू हामी ध्यानमा राख्यौँ भने चाहिँ धेरै हामीलाई सजिलो हुँदै जान्छ।
अब वृद्ध वृद्धाको कुरा गर्दा चाहिँ अब के देखिएछ भन्दा जति पनि न्युज मिडिया भनौँ अथवा चाहिँ जति पनि रिसर्चले देखाएको छ र जति पनि हाम्रो इन्टरभ्यूहरूमा कुरा हुन्छ सबैभन्दा भलनरेबल भनेको जसलाई यदि कोरोना लाग्यो भने मृत्यु हुने अथवा कम्प्लिकेसन आउने सम्भावना बढी चाहिँ बुढाबुढीमा हुन्छ भनेर आइरहेको अवस्थामा डराउनु त स्वाभाविकै हो। र त्यस कारणले अब यो रियलीमा भन्दा अथवा चाहिँ ट्रुथमा भन्दा पनि कम्प्लिकेसन चाहिँ एल्डरलीमा बढी आउँछ र त्यसै गरी धेरै जसो एल्डरली अथवा चाहिँ वृद्ध वृद्धमा चाहिँ कुनै न कुनै किसिमको चाहिँ स्वास्थ्य समस्या पहिलादेखि नै रहेको हुन्छ। अब यो स्वास्थ्य समस्या जस्तै डायबिटिज होला, ब्लड प्रेसरको समस्या होला अथवा चाहिँ थाइरोइडको समस्या होला, यस्तो समस्याले गर्दा चाहिँ कोरोना भाइरस यदि लागेमा कम्प्लिकेसन बढी हुन्छ भनेर जुन हामीले सुनेका छौँ बुझेका छौँ त्यसले गर्दा चाहिँ वृद्ध वृद्धमा डर लाग्नु स्वाभाविक हो। त्यसै गरी अब अहिले चाहिँ कस्तो अवस्था छ भन्दा चाहिँ धेरै नेपालको अवस्थालाई हेर्दा चाहिँ छोराछोरीहरू विदेशमा र अहिले एक्लै बसिरहेका वृद्ध वृद्धहरू पनि धेरै छन्। उनीहरूमा चाहिँ अलिकति लोनलिनेस हुने, उदासीनता हुने अथवा चाहिँ अलिकति छटपटीको समस्या बढी हुने, एन्जाइटी हुने त्यस्ता कुराहरू पनि हुन सक्छन्। अब अहिले जुन डेली रुटिन थियो वृद्ध वृद्धको जुन चाहिँ जस्तै मन्दिर जाने होला, अरूको घरमा गएर कुरा गर्ने होला अथवा चाहिँ आफ्नो रिलेटिभहरूकोमा जाने, यो रुटिन चाहिँ अलिकति गडबड भएको छ। त्यस कारणले यसले गर्दा चाहिँ के हुन्छ भन्दा उदासीनताको समस्या आउने अथवा चाहिँ लोनलिनेस, स्याडनेस बढ्ने र यसले चाहिँ सुसाइडको चान्सेस पनि देखाउन थाल्छ। र त्यसै गरी अब मिडियामा चाहिँ यति वर्षको उमेरको व्यक्ति मर्यो भनेर देख्दाखेरि अवश्य पनि आफ्नो उमेरको व्यक्ति त्यसरी झापो मर्दाखेरि आफूलाई डर लाग्नु त स्वाभाविक कुरा हो र त्यसलाई चाहिँ हामीले अलिकति एप्रिहेन्सन एन्जाइटीको रूपमा चाहिँ बढिरहेको चाहिँ हामीले देख्न सक्छौँ वृद्ध वृद्धमा। तर हामीले गर्ने के त भन्दा अब यसमा चाहिँ पहिलो कुरा चाहिँ के गर्नु पर्यो भन्दा चाहिँ जुन यो न्युज मिडिया भनौँ अथवा चाहिँ हामीले इक्जाम्पल दिँदा पनि 106, 108 वर्षको वृद्ध वृद्ध पनि अस्पतालबाट कोरोना भाइरसबाट ठिक भएर घर गएका न्युजहरू आइ नै रहेका छन्। यदि त्यो न्युजलाई हामीले अलिकति बेस बनाएर नेगेटिभ न्युज भन्दा पनि पोजिटिभ न्युजलाई हामीले अलिकति बेस बनाएर अगाडि बढ्यौँ भने चाहिँ यसबाट चाहिँ अलिकति जुन डर छ त्यो कम हुँदै जान्छ। र त्यस कारण अब अर्को बुझ्नुपर्ने कुरा के छ भन्दा यदि कोरोना भाइरस लाग्दैमा 60 वर्षभन्दा बढीको उमेरको व्यक्ति छ भने मरि नै हाल्ने अथवा चाहिँ कम्प्लिकेसन भइ नै हाल्ने भन्ने त छैन। त्यस कारण यो कुराहरूमा ध्यान दियो भने चाहिँ सजिलो हुन्छ। र त्यसै गरी जुन डेली रुटिनका कुराहरू छन् जुन घरमा गर्न सकिन्छ त्यो कुराहरू पनि गर्नु जरुरी छ। अब अहिलेको यो लकडाउन र यो कोरोना भाइरसको महामारीको समयलाई चाहिँ एउटा इन्टरजेनेरेसनल सोलिडारिटी भनेर पनि भन्ने गरिएको छ। भनेको चाहिँ 3-4वटा अथवा 2-3 जेनेरेसन चाहिँ हामी एउटै घरमा बसिरहेका छौँ। अहिले यस्तो बस्दाखेरि चाहिँ यस्तो समय लकडाउनको समय चाहिँ फेरि फर्केर आउने अथवा चाहिँ अथवा यो यस्तो खालको समय पहिला भएको थिएन। त्यस कारणले यो 2-3 जेनेरेसन बस्दाखेरि चाहिँ हामीले हाम्रो बुवा आमा अथवा भनौँ वृद्ध वृद्ध जो घरमा हुनुहुन्छ उहाँलाई चाहिँ एडुकेट समय दिन सक्यौँ भने चाहिँ यसले चाहिँ मानसिक स्वास्थ्यको लागि चाहिँ राम्रो मेसेज दिएर जान्छ। त्यसै गरी प्रेग्नेन्ट मदर्स हामीले अब यो प्रेग्नेन्ट मदर्स अथवा चाहिँ यो यसको बारेमा चाहिँ हामी गर्भवती महिलाहरूको बारेमा चाहिँ अझै डिटेलमा अर्को वेबिनार सिरिजमा हामी अझै छलफल गर्नेछौँ। तर अहिले बेसिकली भन्नुपर्दा चाहिँ जुन रिप्रोडक्टिभ एज ग्रुपका फिमेलहरू र अरू मेलहरूमा खासै त्यति फरक मानसिक स्वास्थ्य समस्या हुने त होइन। तर के छ भन्दा रिप्रोडक्टिभ एज ग्रुपको फिमेलमा अहिले हामीले डोमेस्टिक भोइलेन्सका कुराहरू, रेपका कुराहरू, यस्ता कुराहरू पनि अलिकति यो महामारी लकडाउनको कारणले गर्दा बढ्या हो कि भन्ने जस्ता कुराहरू चाहिँ सुनेका छौँ। तर अझै यसलाई अझै रिसर्च अथवा चाहिँ अनुसन्धानबाट यसलाई पुष्टि गर्न अझै जरुरी छ। तर अब अहिले यति भनिराख्दा चाहिँ गर्भवती महिलाहरूमा चाहिँ के समस्या हुन्छ भनेर भन्दा पहिलो कुरा चाहिँ अलिकति डर त्रास त हुने नै भयो। अब प्रेग्नेन्ट भइसकेपछि चाहिँ अस्पतालमा जानुपर्ने फ्रिक्वेन्सी बढ्छ। जस्तै मिनिमम पनि 3टा त स्वास्थ्य संस्था भिजिट गर्नु नै पर्छ भन्ने सरकारी नियम छ। त्यस कारणले यो अस्पताल जाँदा चाहिँ कोरोना सर्ने हो कि आफूलाई कोरोना भाइरस लाग्यो भने चाहिँ बच्चालाई पनि लाग्ने हो कि अथवा चाहिँ लागिसकेमा चाहिँ डेलिभरी कहाँ गराउने, डेलिभरी गराउने ठाउँमा कोरोना भाइरसको बिरामी राखेको छ कि भन्ने यस्ता कुरा यावत कुराहरूले चाहिँ पक्कै पनि कुनै न कुनै किसिमको त्रास अथवा डरको वातावरण त सिर्जना गरेको नै छ। तर अर्को कुरा चाहिँ अनसर्टेन्टी। एउटा प्रेग्नेन्सी अथवा गर्भ अवस्थामा बच्चा हुनु भनेको एउटा अनसर्टेन पिरियड हो। के हुन्छ कसो हुन्छ कतिखेर कम्प्लिकेसन आउँछ भनेर ठ्याक्कै भनिहाल्न गाह्रो छ। अझै त्यसमाथि कोरोना भाइरसको अर्को अनसर्टेन्टीले गर्दा चाहिँ यसमा स्वास्थ्य समस्या अथवा चाहिँ मानसिक स्वास्थ्यमा चाहिँ समस्याहरू आउन सक्ने सक्ने अवस्था चाहिँ हुन सक्छ। अर्को के WHO युनिसेफले के भनेको छ भन्दा चाहिँ कुनै पनि प्रेग्नेन्ट फिमेल अथवा गर्भ अवस्थामा भएको महिला चाहिँ 1 वर्ष डेलिभरी भएको 1 वर्षसम्म पनि कुनै न कुनै किसिमको मानसिक रोग लाग्ने सम्भावना चाहिँ धेरै उच्च हुन्छ भनेर भनेको छ। त्यसकारणले यो एउटा त आफै पनि एउटा त्यो रिस्क ग्रुप हो।
त्यसमाथि अब अहिलेको पेन्डेमिक अथवा भनौँ महामारीको रिस्क अर्को त्यसमाथि थपिएको छ र सिमिलर माइनर रियाक्सनहरू जस्तै स्ट्रेस हुँदाखेरि जुन हामीलाई टाउको दुख्ने, अलिकति रुन मन लाग्ने, सानो कुरामा इमोसनल भइदिने अथवा निद्राको तलमाथि भइदिने, यस्ता कुराहरू चाहिँ गर्भ अवस्थामा हुनु चाहिँ अब अहिलेको अवस्थालाई हेर्दा चाहिँ स्वाभाविक मान्नुपर्छ। र यसमा धेरै हाम्रा मिथहरू अथवा चाहिँ जुन हामीले सोचेका धेरै गलत कुराहरू पनि छन् यसमा। अब प्रेग्नेन्ट मदर बच्चा के अरे गर्भ अवस्थामा भएको बच्चाले यदि आमालाई भएको छ कोरोना भाइरस पनि लाग्छ भन्ने कुरा चाहिँ त्यस्ता त्यो होइन, तर चाहिँ हाम्रो समाजमा चाहिँ यस्ता कुराहरू पनि प्रचलित छ। त्यसै गरी यदि आमालाई कोरोना भाइरसको पोजिटिभ आएको छ र बच्चा भर्खरै जन्मेको छ भने आमा र बच्चालाई सेपरेटली राखिदिने, जसले गर्दा चाहिँ मानसिक स्वास्थ्य समस्या अझै बढेर जान्छ। र यसले गर्दा चाहिँ आमाहरूमा के हुन्छ भन्दा सेल्फ ब्लेम, आफैलाई चाहिँ गल्ती गरे भन्ने जस्ता गिल्टका कुराहरू अनि लाजका कुराहरू र चाहिँ आफ्नो फ्यामिली मेम्बर र केयरटेकर भनेको बच्चा त सँगै होला, सँगै भए पनि फ्यामिली मेम्बर र केयरटेकरबाट टाढा बस्नु पर्दा, क्वारेन्टाइनमा अथवा आइसोलेसनमा बस्नु पर्दा त यो समय भनेको त झन् फ्यामिलीसँग सँगै बस्नुपर्ने, केयरटेकरले राम्रो केयर गर्नुपर्ने समयमा चाहिँ यस्तो क्वारेन्टाइनमा बस्नु पर्दा चाहिँ यसले गर्दा चाहिँ मानसिक स्वास्थ्य समस्याहरू बढ्ने चाहिँ स्वाभाविक देखिन्छ। त्यसै गरी के गर्ने त? अब यदि घरमा कसैलाई गर्भ अवस्थामा छ अथवा चाहिँ कोही प्रेग्नेन्ट छ घरमा भने चाहिँ हामीले के गर्न सक्छौँ त? एज अ हेल्थ वर्कर हामीले के गर्न सक्छौँ? एज अ गार्जियन हामीले के गर्न सक्छौँ भने एज अ गार्जियन हामीले गर्नु सक्ने भनेको कहाँ र कसरी हेल्प पाइन्छ भन्ने कुरा चाहिँ पहिला नै हामीले डिसाइड गरेर राख्नु पर्यो। प्रिपेयर गरेर बस्दा अथवा चाहिँ हामी पूर्व तयारी गरेका छौँ भने चाहिँ हामीले त्यो समय अथवा कुनै एउटा कम्प्लिकेसन आउँदा चाहिँ गाह्रो नहोला। अब यसमा के प्रिपेयर गर्ने त भन्दा चाहिँ कुन अस्पतालमा जाने हो अथवा चाहिँ कुन स्वास्थ्य संस्थामा जाने हो, अनि त्यसपछि गएर कहाँबाट एम्बुलेन्स मगाउने हो, एम्बुलेन्स भइसकेपछि चाहिँ के कपडा लिएर जानुपर्ने हो अथवा चाहिँ कोसँगै लिएर जाने हो, यो कुराहरू चाहिँ पहिला नै प्रिपेयर भएर अथवा तयारी रूपमा रह्यो भने चाहिँ अलिकति डरको अवस्था अथवा चाहिँ एन्जाइटीको अवस्था कम भएर जान्छ। अनि फ्यामिलीले पनि हेल्प गर्नुपर्ने, एस्योर गर्नुपर्ने अथवा चाहिँ यसमा ठुलो समस्या होइन भनेर चाहिँ सम्झाउनु जरुरी छ। र जुन कुराहरू जुन अनलाइन मिडियामा होला अथवा चाहिँ फेसबुकमा आएका सबै कुराहरूलाई हामीले चाहिँ त्यसलाई यही नै हो भनेर त्यति फलो गर्यो भने चाहिँ गाह्रो हुन्छ। त्यस कारणले मिथबाट अथवा चाहिँ मिथ्या कुराहरू जुन यसो चलिआएका जुन भनिन्छ नि साइन्टिफिक बेसिस नभएका कुराहरूबाट टाढा बस्नु जरुरी। र हेल्थ केयर वर्करको हाम्रो एज अ हेल्थ केयर वर्कर हाम्रो रेस्पोन्सिबिलिटी के त? यो गर्भ अवस्थामा भएका महिलाहरू जब चेक गराउन आउँछ भने चाहिँ हामीले रियल इन्फर्मेसन के हो त? कोरोना लाग्ने चान्सेस के छ? बच्चाबाट आमाबाट बच्चामा सर्छ कि सर्दैन? र त्यसै गरी यदि कोरोना भाइरस लागेको छ भने चाहिँ ब्रेस्ट मिल्क अथवा चाहिँ दुध खुवाउन मिल्छ कि मिल्दैन, अनि त्यसपछि सँगै बस्नु मिल्छ कि मिल्दैन, यो कुराहरू सम्झाउनु चाहिँ जरुरी छ। अब यो अलिकति हेल्थ वर्करहरूको हकमा भन्नुपर्दा चाहिँ अहिलेसम्मको जति पनि साइन्टिफिक एभिडेन्स छ भनौँ, जति पनि वैज्ञानिकहरूले गरेको रिसर्चबाट के देखिया छ भन्दा चाहिँ अब यो जुन गर्भावस्थामा र नर्मल पपुलेसनमा हुने इन्फेक्सनको रिस्क भनेको उति नै हो। जति नर्मल पपुलेसनलाई हुने रिस्क छ त्यति नै गर्भावस्थामा पनि हुने रिस्क छ, त्योभन्दा बढी चाहिँ हुँदैन। दोस्रो कुरा चाहिँ के देखिया छ भन्दा नो भर्टिकल ट्रान्समिसन, यो भनेको आमाबाट बच्चामा भाइरस सर्ने, यो कोरोना भाइरस सर्दैन, अहिलेसम्म सरेको देखिएको छैन। र त्यसै गरी दुध खुवाउँदा पनि सरेको देखिएको छैन। अब WHO र युनिसेफले के भनेका छन् भने चाहिँ यदि कोरोना पोजिटिभ भएका आमा अथवा कोरोना सस्पेक्टेड भएका आमाहरूले बच्चा पाउँदाखेरि के गर्ने त? बच्चालाई छुट्टै राख्ने कि सँगै राख्ने भन्दा चाहिँ यसमा क्लियर छ सबै कुरा। सँगै राख्नु जरुरी छ, क्लोज कन्ट्याक्ट जति सक्दो चाँडो सँगै राख्ने। एक्सक्लुजिभ ब्रेस्ट फिडिङ जुन 6 महिनासम्म गर्भावस्था के अरे बच्चा जन्मेको 6 महिनासम्म जुन हामी आमाको दुध मात्रै खुवाउने भन्छौँ नि, त्यो कुरालाई चाहिँ कन्टिन्यू नै गर्ने हो। र न्युबर्नलाई स्किन टु स्किन हाल्दा चाहिँ यो रिस्क अफ कोरोना सरेर त्यसले हुने रिस्क भन्दा चाहिँ आमासँग बच्चा नहुँदाको रिस्क बढी हुँदो रहेछ। त्यस कारणले बुझ्नुपर्ने के छ भन्दा आमा र बच्चालाई चाहिँ सँगै राख्ने र एउटा रुम चाहिँ सेयर गर्न सकिन्छ भनेर हाम्रो WHO र युनिसेफले भनेको छ। त्यस कारणले यसैलाई नै अहिले अर्को इभिडेन्सहरू नआउँदासम्म, अरू कुनै साइन्टिफिक डिस्कभरी नहुँदासम्म अहिले हामीले चाहिँ यसैलाई नै मानेर चल्नु जरुरी छ। त्यसै गरी अब यो त कुरा भए भनरेबल पपुलेसनका। पहिला हामीले क्वारेन्टाइन र आइसोलेसनका कुराहरू गऱ्यौँ, त्यसपछि हामीले बच्चा बच्चीमा हुन सक्ने मानसिक स्वास्थ्य समस्याका बारेमा कुरा गऱ्यौँ, र त्यसपछि हामीले प्रेग्नेन्ट मदर्सहरूका बारेमा कुरा गऱ्यौँ र वृद्ध वृद्धाको पनि कुरा गऱ्यौँ। अब हामीले चाहिँ अब गर्ने के त? अब जुन हामीले भन्छौँ न मनोसामाजिक सेवा दिनुपर्छ अथवा चाहिँ हामीले चाहिँ मानसिक रूपमा स्वस्थ हुनुपर्छ, हुनु त सबै कुरा
यो पर्छ भन्नु चाहिँ एकदम सजिलो, तर चाहिँ गर्ने चाहिँ के त भन्ने कुरामा चाहिँ अलिकति सामान्य कुराहरू हामी चाहिँ आज गर्छौँ। त्यसपछि अरू सिरिजहरूमा पनि यस्तै कुराहरूमा चाहिँ हामी छलफल गर्दै केही प्रश्नहरू भए प्रश्न पनि लिँदै जान्छौँ। अब पहिलो कुरा चाहिँ इस्टाब्लिस रुटिन। अब अहिले त लगभग लकडाउन धेरै ठाउँमा कम भएर गएको छ, तर अब यदि लकडाउन फेरि भयो अथवा चाहिँ लकडाउनको अवस्थामा के गर्नु जरुरी थियो भन्दा चाहिँ रुटिन हुनु, बिहानदेखि साँझसम्मको एउटा रुटिन फिक्स भयो भने हामीलाई आलस्यता कम हुने, नैराश्यता कम हुने, न्युजहरूप्रतिको जुन देखेर त्यसको रियाक्सन कम हुने त्यस्तो चाहिँ देखिएको छ। त्यस कारण एउटा रुटिन हुनु जरुरी छ। त्यसै गरी स्टे कनेक्टेडको कुराहरू पनि हामी गरिन्छ, जस्तै आइसोलेसन क्वारेन्टाइनमा भएका व्यक्तिहरूसँग भिडियो कल मार्फत फोन मार्फत कनेक्ट हुन सक्छौँ। र यसै पनि एक्लै बसिरहेको छ, कुनै कोही विदेशमा एक्लै बसिरहेको छ अथवा चाहिँ काठमाडौँमा कोही एक्लै छ अथवा गाउँमा कोही एक्लै छ भने चाहिँ सोसियल्ली कनेक्टेड सामाजिक रूपमा कनेक्ट हुनु चाहिँ जरुरी छ। त्यसै गरी ब्यालेन्स डाइट। अब यसै पनि कुनै पनि रोगबाट बच्नको लागि ब्यालेन्स डाइट अत्यावश्यक हुन्छ। त्यस कारणले खानामा चाहिँ अहिले यो अवस्थामा यदि चाहिँ इम्युनिटी कम भयो भने कोरोना भाइरसले अझै गाँच्दै जान्छ। त्यस कारणले यो अवस्थामा चाहिँ ब्यालेन्स डाइट लिनु जरुरी छ। ब्यालेन्स डाइट सँगै अरू जुन मादक पदार्थहरूको सेवन अथवा दुर्व्यसनीका कुराहरूबाट टाढा बस्यो भने चाहिँ इम्युनिटीलाई चाहिँ अहिले चाहिँ हामीलाई सबभन्दा यदि कोरोना भाइरस लागेर इम्युनिटी कम छ भने चाहिँ कम्प्लिकेसन हुने तथा मृत्यु हुने चान्सेसहरू बढी हुने हुँदा चाहिँ यसमा हामीले जोड दिनु जरुरी छ। त्यसै गरी एक्सर्साइज, अघि भने जस्तै कुनै पनि रोगबाट लड्ने क्षमता बढाउनको लागि गर्नुपर्ने कुरा भनेको एक्सर्साइज, ब्यालेन्स डाइटका कुराहरू हुन् र स्लिप हाइजिनका कुराहरू। यसमा मैले अझै 2-3 मिनट लिने प्रयास गरेँ। स्लिप हाइजिन भने चाहिँ जसरी हाम्रो ह्यान्ड हाइजिनका कुराहरू आउँछन्, डेन्टल हाइजिनका कुरा आउँछन्, मेन्स्ट्रुरल हाइजिनका कुराहरू आउँछन्, त्यसै गरी स्लिप हाइजिनलाई पनि हामीले एउटा महत्त्वपूर्ण रूपमा लिनुपर्ने जरुरी छ। यदि निद्रा लागेन भने मानसिक स्वास्थ्य समस्याहरू हुन सक्ने सम्भावना हुन्छ। यसै पनि सिम्पली भन्दा सामान्य रूपमा हामीले सोच्दा यदि हाम्रो हिजो राति निद्रा लागेको छैन भने आज दिनभरि चाहिँ हाम्रो खराब भएर जान्छ। त्यस कारण स्लिप हाइजिनमा चाहिँ ध्यान दिनु जरुरी छ। स्लिप हाइजिनमा गर्ने के त भन्दा सुत्ने र उठ्ने समय चाहिँ फिक्स गर्नु पर्यो। सुत्ने भन्दा पनि अझै उठ्ने समय, यदि तपाईँ 6 बजे बिहान उठ्नुहुन्छ भने हरेक दिन 6 बजे बिहान नै उठ्नु पर्यो। कहिले 9 बजे उठ्ने, कहिले 6 बजे उठ्ने गर्दा चाहिँ स्लिप हाइजिन गडबड हुन थाल्छ। त्यसै गरी सुत्नुभन्दा अगाडि मनतातो पानीले हात खुट्टा धोएर सुत्दा चाहिँ राम्रो निद्रा आउँछ। बिस्तारालाई हामी खालि सुत्नको लागि मात्रै प्रयोग गरौँ। हाम्रो बानी के हुन्छ, बिस्तारामै सुत्ने, बिस्तारामै उठ बसेर टिभी हेर्ने, बिस्तारामै फेसबुक चलाउने, मोबाइल चलाउने, मुभी हेर्ने, सबै कामहरू हामी बिस्तारामै बसेर गरे आउँछ। त्यस कारण बिस्तारालाई खालि सुत्नको लागि मात्रै प्रयोग गर्ने। अनि त्यसै गरी मादक पदार्थको सेवनहरू नगर्ने। 5 बजिसकेपछि, साँझको 5 बजिसक्यो भनेपछि कुनै पनि कफी, रेड बुल अथवा टी अथवा चिया भनौँ, यो कुराहरू नखाँदा चाहिँ एराउजेबिलिटी कम हुन्छ। भन्नुको मतलब निद्रा राम्रो लाग्छ। त्यसै गरी सुतिसकेपछि निद्रा लागेन भने चाहिँ सुरुको उठ्ने, एक राउन्ड यसो बारदेलतिर जाने अथवा रुमको अर्को कुनातिर गएर आएर फेरि सुत्ने। सुतिराख्दाखेरि निद्रालाई कुरी नराख्ने, उठेर कतै गएर फेरि आएर सुत्ने। अनि त्यसै गरी व्यायामहरू गर्दा पनि निद्रा राम्रो आउन थाल्छ। र त्यसै गरी यदि निद्रा लाग्दैन भने कोर्सका किताबहरू अथवा चाहिँ जुन कुरामा आफूलाई त्यति इन्ट्रेस्ट लाग्दैन त्यो कुराहरू पढ्यो भने चाँडै निद्रा आउँछ। र कसैले शान्त रूपमा म्युजिक सुन्यो सानो स्वरमा भने पनि निद्रा लाग्छ र कसैलाई नलाग्न पनि सक्छ। त्यस कारणले जसरी आफूलाई त्यो निद्रा लाग्छ त्यो अवस्थामा चाहिँ जानु जरुरी छ। र यदि निद्रामा समस्या छ भने चाहिँ स्लिप हाइजिन स्ट्रिक्टली फलो गर्नु पर्यो। यदि स्लिप हाइजिन फलो गर्दा गर्दै 15-20 दिन फलो गर्दा गर्दै पनि निद्रा लाग्दैन भने चाहिँ मानसिक स्वास्थ्य सेवा लिनु जरुरी छ र प्रोफेसनललाई भेट्नु चाहिँ जरुरी छ यसको लागि। त्यसै गरी एभोइड स्मोकिङ, एल्कोहल एन्ड अदर ड्रग्स। यसै पनि स्मोक गर्ने अथवा चुरोट खाने मान्छेहरूमा कोरोनाको कम्प्लिकेसन बढी हुन थाल्छ। लङ सम्बन्धी रोग हो त्यो, अवश्य पनि त्यही नै हुन्छ। त्यस कारण यो अवस्थामा चाहिँ रक्सी नखाने अथवा चाहिँ स्मोकिङ नगर्ने र अरू ड्रग्सबाट टाढा रहनु जरुरी छ। यदि रक्सीको लत लागेको छ भने विथड्रल भएर अस्पताल भर्ना हुनुपर्ने पनि हुनसक्छ। त्यस कारण त्यसको लागि पनि स्वास्थ्य संस्थामा गएर विथड्रल म्यानेज कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले परामर्श लिन सक्छौँ। र अर्को इम्पोर्टेन्ट कुरा छ, अब अहिले त अलिकति घट्या छ, तर अब यो जुन 1-1.5 महिना पहिलाको कुरा थियो, न्युज सोसियल मिडियामा चाहिँ हरेक कुरामा ब्रेकिङ न्युज भनेको छ, एउटा यो भयो कोरोनाले गर्दा भनेर आएको छ। जे कुरा पनि कोरोनासँगै लिङ्क हुने गर्थ्यो र कोरोनाले गर्दा धेरै नराम्रो भयो, यो भयो त्यो भयो भनेर भन्दा चाहिँ खालि दिमागमा चाहिँ नराम्रा कुराहरू मात्रै आउँथ्यो। त्यस कारणले न्युज हेर्नु जरुरी त छ, तर चाहिँ कुन न्युज हेर्ने भन्ने डिसाइड गर्नु त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। जुन अफिसियल कुराहरू, WHO को अफिसियल वेबसाइट होला, मन्त्रालयको अफिसियल वेबसाइट होला अथवा चाहिँ भनौँ CDC को वेबसाइट होला, यस्ता वेबसाइटहरूबाट चाहिँ न्युज लिनु जरुरी छ। र न्युज पनि बिहानदेखि साँझसम्म हेर्नुपर्छ भन्ने छैन। हरेक बिहानदेखि साँझसम्म हामी यदि नेगेटिभ कुरा मात्रै हेरिराख्छौँ भने त हाम्रो दिमाग नेगेटिभ भएर जान्छ। यो स्वाभाविक सिम्पल कुरा हो।
त्यसकारणले न्युज चाहिँ दिनको एकचोटि या दुईचोटि भन्दा बढी नहेरौँ। त्यसै गरी लिमिट स्क्रिन टाइम, यो अर्को एउटा इम्पोर्टेन्ट समस्या, अहिले महत्त्वपूर्ण समस्या भएर आएको छ। अब घरमा बस्यो बिहानदेखि साँझसम्म, या त अफिसको कामले जुम मिटिङ हुन सक्छ, या त फेसबुक हेऱ्यो, या त फेसबुक लाइभका कुराहरू छन्। त्यसले गर्दा चाहिँ बिहानदेखि साँझसम्म यो स्क्रिन टाइम, स्क्रिन हेर्ने समय बढ्यो भने चाहिँ निद्रा नलाग्ने, छटपटी हुने, एन्जाइटी हुने समस्याहरू हुन्छ। त्यसै गरी बच्चाहरूमा 1 वर्षभन्दा मुनिका बच्चाहरूमा स्क्रिन टाइम त 0 नै भनेर भनिन्छ, स्क्रिन देखाउनै हुँदैन। 1 देखि 5 वर्षसम्म उमेरका बच्चाहरूमा चाहिँ 1 घन्टाभन्दा बढी नदिने भन्ने चाहिँ WHO ले भनेको छ। र यदि हामी त्योभन्दा माथि उमेरका व्यक्तिहरूमा पनि सकेसम्म चाहिँ स्क्रिनको समय, स्क्रिन हेर्ने समय चाहिँ कम गराउँदै लानु जरुरी छ। र अघि पनि हामी यसमा कुरा गर्यौँ, अथेन्टिक इन्फर्मेसन लिनु जरुरी छ। सबै इन्फर्मेसन अथेन्टिक या राइट हुन्छन् भन्ने छैनन्, र सबै इन्फर्मेसनको पछाडि दौडिनुपर्छ भन्ने पनि छैन। त्यसकारणले के अथेन्टिक हो त भनेर छान्नु र त्यसैलाई फलो गर्नु चाहिँ एकदमै जरुरी हुन्छ। र अब अहिलेको कुरामा चाहिँ हबिज स्किल के छ, यो कुरालाई पनि ध्यान दिएर आफ्नो के हबी थियो, आफ्नो यो यत्रो बिजी सेड्युलबाट हामीले के गर्न पाइरहेका थिएनौँ, त्यो कामहरू गर्न पनि यो अहिलेको अवस्थाले चाहिँ समय दिएको छ। त्यसकारणले यसलाई चाहिँ एउटा अलिकति सकारात्मक रूपमा लियो भने चाहिँ स्वास्थ्य समस्याहरू कम हुँदै जान्छ। र माइन्डफुलनेस र मेडिटेसनका कुराहरू छन्। यदि कुनै मानसिक रोग छैन अथवा चाहिँ साइकोसिस, बाइपोलर जस्ता रोगहरू छैनन् भने चाहिँ मेडिटेसन गर्दा पनि मानसिक स्वास्थ्यलाई राम्रै हुन्छ। तर सबैले मेडिटेसन गर्नुपर्छ नै भन्ने होइन, यदि तपाईँलाई मेडिटेसनले हेल्प गर्छ भने गर्नु सकिन्छ। र त्यसै गरी अब सबभन्दा इम्पोर्टेन्ट कुरा, अघि पनि मैले यो गरेँ, सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यसमा के छ, प्रिपेयर। यदि हामी जस्तै अझै अहिलेको इक्जाम्पल दिन्छु म, जति हामी पहिलो महिनामा लकडाउनको डराएका थियौँ, अहिले यो 4 महिना भइरहँदा हामी कम डराइरहेका छौँ। किन त भन्दा हामी प्रिपेयर छौँ। हामीलाई थाहा छ यदि चाहिँ कोरोना लाग्यो अथवा चाहिँ भाइरस पोजिटिभ आयो भने हामी क्वारेन्टाइनमा जानुपर्छ, होम क्वारेन्टाइन होला, स्वास्थ्य संस्थाको क्वारेन्टाइन होला, यो थाहा छ। र त्यही अनुसार हामी लगभग प्रिपेयर पनि छौँ। त्यसकारणले हामीलाई डर अलिक कम हुँदै गइरहेको छ। त्यसकारणले समयले अलिअलि डर चाहिँ कम गराउँछ नै। त्यसकारणले यसमा पनि ध्यान दिनु जरुरी भयो। र टक एन्ड सेयर, आफूलाई समस्या परेको खण्डमा चाहिँ सेयर गर्नु जरुरी छ। मानसिक स्वास्थ्य समस्या जोगोलाई पनि हुनसक्छ। डर लाग्नु कुनै पनि कमजोरी होइन, जसलाई पनि डर लाग्न सक्छ। डर लाग्नु भनेको मानसिक स्वास्थ्य ठिक छ भनेर बुझ्नु पर्यो। कुनै एउटा भयावहको अवस्थामा यदि डरै लागेन भने त त्यसको मानसिक स्वास्थ्य ठिक छैन भनेर बुझ्नु पर्यो। महामारीमा डर स्वाभाविक हो र नर्मल पनि हो, र यसको लागि हामीले चाहिँ केही गरिहाल्नुपर्छ भन्ने चाहिँ छैन। तर यदि चाहिँ कहिले चाहिँ हेल्प लिने त, कहिले चाहिँ यो प्रब्लम हो त भनेर बुझ्नु पनि अर्को एउटा महत्त्वपूर्ण पाटो हुन्छ। यदि यो डर लामो समयसम्म रह्यो, डरले गर्दा चाहिँ आफ्नो मानसिक, आफ्नो डेली डे टु डे रुटिनमा गडबड गरायो, अथवा चाहिँ आफूले सामाजिक क्रियाकलापहरू गर्न सकिएन भने चाहिँ मानसिक स्वास्थ्य विशेषज्ञहरूसँगबाट चाहिँ हेल्प लिनु जरुरी छ। त्यसै गरी उदास हुनु पनि, यस्तो महामारीको बेला उदास हुनु, बिजनेस कम भइरहेछ, पढाइ बिग्रिरहेछ, यस्तो अवस्थामा, यस्तो माहौलमा उदास हुनु स्वाभाविक हो। तर यदि त्यो उदासीनता बिहानदेखि साँझसम्म रह्यो र चाहिँ त्यसले गर्दा चाहिँ सुसाइडका थट्सहरू आए, मर्न पाए हुन्थ्यो, बाँचेर के गर्ने भन्ने जस्ता सोचहरू आयो, गिल्ट फिलिङहरू बढी हुन थाल्यो, भनेको चाहिँ मैले गल्ती गरेँ भन्ने त्यस्ता सोचहरू बढी हुन थाल्यो, अथवा निन्द्रामा समस्या आयो, खाना खान मन लागेन भने चाहिँ स्वास्थ्य संस्थामा गएर विशेषज्ञको सेवा लिनु जरुरी छ। यति भन्दै अब यो अहिलेको आजको सेसनको बेसिक कुराहरू चाहिँ यिनै हुन्। अब हामीले चाहिँ अलिकति क्वेसनहरू हामीले कलेक्ट गरेका थियौँ, जुन हामीले लिङ्क मार्फतबाट। यसमा 7-8 वटा क्वेसनहरू छन्, त्यो हामी चाहिँ लिन्छौँ। अब पहिलो छ, हाउ क्यान काउन्सिलिङ सपोर्ट टु दोज पिपल हु आर सफरिङ फ्रम इकोनोमिक क्राइसिस। अब यसमा बुझ्नुपर्ने के छ भन्दा, काउन्सिलिङ गर्दैमा इकोनोमिक क्राइसिस भएको व्यक्तिमा को ब्याङ्क एकाउन्टमा पैसा त आउँदैन। त्यसकारणले काउन्सिलिङले के गर्छ त भन्दा चाहिँ कोपिङ बढाउने हो, सामना गर्न सक्ने क्षमतालाई बढाउँछ। काउन्सिलिङ भनेको सपोर्ट हो। अहिलेको जुन हामीले काउन्सिलिङ भनेर बुझेका छौँ, यसलाई हामीले जस्ट इमोसनल सपोर्ट भनेर बुझौँ, थेरापी होइन कि इमोसनल सपोर्ट। कसैलाई दुःख पर्दाखेरि सपोर्ट दिन जुन फाइदा हुन्छ, काउन्सिलिङले पनि इकोनोमिक क्राइसिस भएका व्यक्तिलाई सपोर्ट दिँदा यही नै फाइदा हुने हो। अर्को प्रश्न सोध्नु भएको छ, हाउ इज द बायोपोलिटिक्स रिलेटेड विथ द साइकोसोसियल फ्याक्टर्स ड्युरिङ पेन्डेमिक। अब के छ भन्दा चाहिँ, अब बायोपोलिटिक्सले हाम्रो साइकोसोसियल फ्याक्टरहरूलाई निर्धारण गर्छ, कसको टेस्ट हुने, कसको नहुने, र चाहिँ कसले चाहिँ सरकारबाट भत्ता पाउने नपाउने, अथवा चाहिँ सरकारले चाहिँ कसलाई चाहिँ राहत दिने नदिने भन्ने कुरा सबै
बायो पोलिटिक्सले डिसाइड गर्ने कुरा हो। त्यसले गर्दा हाम्रो समाजलाई असर गर्ने हुँदा पेन्डेमिकको बेला चाहिँ यसको असर चाहिँ अझै बढी देख्न सकिन्छ। किन भन्दा सरकारले यदि हेल्प गर्दै गयो र सरकारले एउटा जुन मानसिक स्वास्थ्यलाई जसरी पहिला भन्दा भिन्न रूपले अथवा चाहिँ अलिकति प्रायोरिटाइज गर्यो भने चाहिँ यो पेन्डेमिकमा हुने मानसिक स्वास्थ्य समस्याहरू कम हुने भयो। यसरी चाहिँ हामीले यसलाई यो प्रश्नलाई बुझ्न सकिन्छ। र हाउ क्यान बी डिल विथ सच स्ट्रेस एमङ चिल्ड्रेन, हामीले अघि कुरा गरि नै सक्यौँ यसको बारेमा। हाउ टु डिल विथ स्ट्रेस एन्ड एन्जाइटी एन्ड इन्सोम्निया। अब यसमा चाहिँ यो डिल गर्ने कुरामा चाहिँ अब स्ट्रेस स्वाभाविक हो, हामीले कोपिङ भनेको चाहिँ सामना गर्न सक्ने शक्ति बढाउन सकिन्छ यसको लागि। त्यस कारणले हामीले गर्न सक्ने भनेको एक्सर्साइजका कुराहरू भए, निन्द्राका कुराहरू भए, त्यसपछि दुर्व्यसनीबाट टाढा रहने, एकअर्कासँग कुरा गर्ने, एकअर्कालाई मद्दत गर्ने, यी कुराहरूले गर्दा चाहिँ स्ट्रेस एन्जाइटी कम हुँदै जान्छन्। तर यति गर्दा गर्दै मानसिक स्वास्थ्य समस्या नै आउँदैन भन्ने चाहिँ छैन। यो कुरा चाहिँ बुझ्नु पर्यो। कसैले मेडिटेसन गरेछ, हेल्दी फुड खाइरहेछ, सबैले हेल्प गरिरहेछन् भने पनि स्वास्थ्य समस्याहरू आउन सक्छन्। त्यसरी चाहिँ हामीले यसलाई बुझ्नुपर्ने हुन्छ। अब हाउ फ्रन्टलाइन वारियर्स मे रिड्युस देयर वर्कलोड एमङ द मेन्टल टायर्डनेस ड्यू टु प्रोलङ वर्किङ सेड्युल इन द क्रुसियल टाइम, वाट कुड बी भेरी बेसिक एन्ड प्र्याक्टिकल वेज टुवर्ड्स द वेलनेस अफ मेन्टल हेल्थ कुड बी। यो एकदमै इम्पोर्टेन्ट क्वेसन सोध्नु भएको छ। यसको बारेमा हामीले छुट्टै वेबिनार सिरिज पनि एउटा गर्छौँ है। तर अब अहिले यो प्रश्नको जवाब दिनुपर्दा चाहिँ हामी जुन फ्रन्टलाइन हेल्थ वर्करहरू एकदमै भल्नरेबल स्टेट अफ मेन्टल वेलबिङमा छौँ। भन्नुको मतलब चाहिँ हाम्रो मानसिक स्वास्थ्य समस्या आउन सक्ने सम्भावना चाहिँ धेरै नै छ। किनभने एउटा त वर्कलोडको कुरा भयो। अब के गर्न सकिन्छ त यसमा भन्दा चाहिँ एडिक्वेट रेस्ट लिनु पर्यो। हरेक सिफ्ट सकिएपछिको रेस्ट एउटा हुनु पर्यो। त्यसपछि आफ्नो खानामा ध्यान दिनु पर्यो। आफूले गर्ने डेली रुटिनलाई चाहिँ भुल्नु भएन। र यस्तो पनि हुन्छ कि एकै स्ट्रेसमा 48 देखि 52 घन्टासम्मको पनि ड्युटी लाग्न सक्छ अस्पतालहरूमा। त्यस कारण अब यस्तो केसमा चाहिँ एडुकेट वर्क र एउटा पियर सपोर्ट, एकअर्कालाई सपोर्ट गर्नु जरुरी छ। र यदि गर्दा गर्दै पनि समस्या आयो भने चाहिँ प्रोफेसनलको हेल्प लिनु जरुरी भयो। अब हाउ क्यान वी म्यानेज नेगेटिभ थट्स एन्ड एन्जाइटी। अब अघि भनेकै कुराहरूले यदि म्यानेज हुन्छ भने चाहिँ माइल्ड प्रब्लम भयो, त्यसले समस्या ल्याएन। तर त्यसले यति गर्दा गर्दै पनि म्यानेज भएन भने चाहिँ काउन्सिलिङ भनौँ, थेरापी भनौँ, अथवा चाहिँ औषधिहरूको सपोर्ट लिनु जरुरी हुन्छ। अब यसमा चाहिँ रोल अफ साइकोलोजिस्ट इन कोरोना पेन्डेमिक, गभर्मेन्ट प्लान एन्ड साइकोलोजिस्ट, यो यसको चाहिँ डक्टर शिशिरले यसमा चाहिँ भनिदिनुहुन्छ दुई चारवटा कुरा चाहिँ। जस्तै अब यसमा सोधेको छ रोल अफ साइकोलोजिस्ट इन कोरोना पेन्डेमिक, गभर्मेन्ट प्लान फर साइकोलोजिस्ट भनेर भनेको छ प्रश्न चाहिँ। यो साइकोलोजिस्ट भनेर क्लिनिकल साइकोलोजिस्ट, काउन्सिलरहरू यिनीहरू त लागि नै रहेको छ। यसमा दुई मत छैन र गरेको छैन भन्ने पनि होइन। विभिन्न संस्थाहरू अन्तर्गत पनि गरिरहेका छन्। यही अब हेल्थसँग रिलेटेड जति पनि तयार भएका छन् साइकोलोजिस्टहरू, त्यो थाहा भएको कुरो हो। साइकोलोजीको विषयहरू नै 100वटा भन्दा बढी छ। त्यसमा हेल्थसँग रिलेटेड क्लिनिकल साइकोलोजी, काउन्सिलिङ साइकोलोजी, हेल्थ साइकोलोजी, या केही विषयहरू छन् त्योसँग रिलेटेड। र त्यसरी तालिम पाएकाहरू हाम्रो इन जेनरल साइकोलोजिस्टहरूले पनि यो क्षेत्रमा चाहिँ काम गरिरहेका छन्। र कुरो चाहिँ यहाँ पछिल्लो कुरो के आयो भन्दा गभर्मेन्ट प्लान फर साइकोलोजिस्ट भन्ने। गभर्मेन्टको प्लान फर साइकोलोजिस्ट भनेर भन्दाखेरि गभर्मेन्टले साइकोलोजिस्ट नै चाहिन्छ भनेर अहिलेसम्म चाहिँ दिएको 2-3वटा के अरे पद चाहिँ हो। त्यो चाहिँ पब्लिक सर्भिस कमिसनमा साइकोलोजिस्टहरू छन्, गभर्मेन्टले नै राखेको, चाहे 3 जना 4 जना जति छन्। हेल्थ सेक्टरमा साइकोलोजिस्टहरू गभर्मेन्टले अहिलेसम्म राखेको छैन। काउन्सिलर, साइकोलोजिस्ट, क्लिनिकल साइकोलोजिस्ट, काउन्सिलरहरू अहिलेसम्म राखेको छैन। यो नहुनुको कारण के भन्दाखेरि मानसिक स्वास्थ्य र मनोसामाजिक स्वास्थ्य ज्यादै महत्त्वपूर्ण छ है भन्ने चाहिँ बल्ल बल्ल रियलाइज हुन थालेको छ। र यो सेन्समा कुरो गर्दाखेरि चाहिँ अहिले आएर विभिन्न प्रदेशहरूले चाहिँ काउन्सिलरहरू राख्ने कि भन्ने त्यो सोच राखेको छ। र अब गभर्मेन्टको मैले सुने अनुसार स्कुलहरूमा साइकोलोजी के अरे काउन्सिलर राख्ने भनेर चाहिँ त्यो कुरो चाहिँ छ। स्कुल पनि गभर्मेन्ट अन्तर्गतै पर्छ। र हेल्थ सेक्टरमै राखेको छ कि छैन भनेर भन्दाखेरि अहिले हेल्थ सेक्टरमा पोस्ट चाहिँ राखेको छैन। तर हेल्थ सेक्टरमा चाहिँ जस्तै यो मेन्टल हस्पिटलमा, त्यसपछि अरू अन्य प्राइभेट हस्पिटलहरूमा पनि क्लिनिकल साइकोलोजिस्टहरूले काम गरिरहेका छन्।
अनि सर अर्को एउटा प्रश्न पनि छ यहाँ, कोरोना भाइरस कोभिड-19 को कारणले लैङ्गिक हिंसा बढिरहेका छन्, यसको कुनै अचूक उपाय छ कि डाक्टर सिसी सुब्बा भनेर सोध्नु भएको छ। यसमा केही लैङ्गिक भनेर चाहिँ के चाहिँ भन्नु खोजेको हिंसाको कुरा अचुक औषधि त कुनैको पनि हुँदैन। अब साइकोलोजीमा एउटा ज्यादै अलिकति नामै चलेको भन्दाखेरि धेरैले रुचाएको जोक्स एउटा चाहिँ छ, म त्यो जोक्सबाट चाहिँ कुरा निकाल्छु है। त्यो के भनेर भन्दाखेरि एकजना मानिस चाहिँ त्यस्तै बाटोबाट चाहिँ एकान्त बाटोबाट गइरहेको बेलामा 4-5 जना मानिसहरूले चाहिँ त्यसलाई समातेर लच्छर पच्छर पारेर कुटेर त्यसको पैसा खोसेर भागेका छन्। एकछिनपछि साइकोलोजिस्ट त्यही बाटोबाट आइरहेको थियो अरे, आइसकेपछि देखेपछि त्यसले यसो हेरेछ अनि माई गड whoever done this needs therapy भनेर चाहिँ भनेको छ। जो चाहिँ घाइते भएर छ उसलाई चाहिँ भनेको छैन, तर जसलाई चाहिँ घाइते बनाएको छ, जसले चाहिँ घाइते बनाएको तिनीहरूलाई चाहिँ थेरापी चाहिन्छ भनेर चाहिँ उसले भन्यो। हाम्रोमा के भइरहेछ भन्दा लैङ्गिक हिंसा भनेर भन्छ भिक्टिम भनेर, भिक्टिमलाई चाहिँ बेग्लै ठाउँमा राख्ने, भिक्टिमलाई काउन्सिलिङ गर्ने भनिरहेछ। जो चाहिँ भिक्टिम बनाइरहेछ उनीहरूलाई काउन्सिलिङ दिइरहेको छैन। दिनुपर्ने उनीहरूलाई हो, रोक्नुपर्ने उनीहरूलाई हो नि, भिक्टिमलाई होइन। त्यो सेन्समा आउँदाखेरि यो डोमेस्टिक भाइलेन्स अथवा लैङ्गिक हिंसा भनेर चाहिँ जुन चाहिँ विशेष गरेर लैङ्गिक हिंसा भनेर डोमेस्टिक उसमा पनि त्यो आउँदाखेरि चाहिँ सायद अझै समय लाग्छ कि यो कुरो रियलाइज हुनुको लागि। तर एसियाको जति पनि चाहिँ इन्डिया, पाकिस्तान, नेपालहरू हेर्दाखेरि यो डोमेस्टिक भाइलेन्स बढी मात्रामा देखिएको छ। तर यसको लागि सल्युसनहरू त्यति देखिएको छैन है। केही एनजिओजहरूले अहिले गरिरहेछ। हिजो अस्ति पनि मैले कता एडभर्टाइजमेन्ट देखेको थिएँ। तर के हुनु पर्यो भन्दाखेरि भिक्टिम सँगसँगै पनि हुनु पर्यो, नभए उसले कुनै पनि समयमा जहिले पनि यो हिंसा चाहिँ गर्न सक्ने हुन्छ। त्यसैले हिंसा गर्ने मान्छेलाई चाहिँ काउन्सिलिङहरू चाहिँ चाहिनु पर्ने हुन्छ। त्यो समय आउँदै गर्छ। अहिलेसम्म धेरै चेन्जेस गएको 10-15 वर्षमा धेरै चेन्ज भइसकेको छ। तर अहिले इन्टरभेन्सनको कुरो गर्दाखेरि चाहिँ सायद त्यसमा पनि अब चेन्जेसहरू आउन सक्ने सम्भावनाहरू चाहिँ प्रशस्त मात्रामा देखिएको छ। किन भन्दाखेरि अहिले यो हिंसाहरू भयो भने अगाडि महिला मात्रै जान्थे र भिक्टिम गएर आफ्नो कुरो राख्थे, अहिले दुईटालाई चाहिँ उभाउने गरेको छ। यसले गर्दाखेरि पनि यो सोचमा, हाम्रो सोचमा र कसलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ भन्ने सोचहरूमा चाहिँ अलिकति फरासिलो हुँदै गइरहेको छ। यो अवस्थामा यहाँ मात्रै होइन, नेपालमा मात्रै होइन, संसारभरि नै लैङ्गिक हिंसा अथवा डोमेस्टिक भाइलेन्स चाहिँ बढेको छ भनेर 4 महिना सँगसँगै बसिसकेपछि र अन्दरुनी कुराहरू चाहिँ एकअर्काको थाहा भइसकेपछि चाहिँ कतिपय कुराहरू सिक्रेट नै हुनुपर्ने, त्यो हुन थालिसकेपछि त्यसले प्रब्लमहरू ल्याएको। श्रीमान श्रीमती छ भने पनि एउटा सर्टेन टाइमसम्म मात्रै बस्नुपर्ने हुन्छ। सबको आफ्नो आफ्नो प्राइभेसी हुन्छ, त्यसलाई मेन्टेन गर्नुपर्ने हुन्छ। त्यो नभएपछि चाहिँ यो प्रब्लम चाहिँ देखिएको हो र अहिलेको प्रब्लममा हामीले अगाडि जसरी गरिरहेको थियौँ त्यही अनुसार नै जानुपर्ने हुन्छ। तर त्यही पनि अलिकति डिफिकल्टी चाहिँ छ र अचुक औषधि छैन। किन भन्दाखेरि प्रत्येक सोसियोलोजीको आफ्नै थ्योरी छ, सोसियल वर्कको आफ्नै थ्योरी छ, एन्थ्रोपोलोजीको आफ्नै थ्योरी छ, मेडिकल आफ्नै थ्योरी छ, साइकोलोजीको आफ्नै थ्योरी छ र त्यो थ्योरी अनुसार उपचार गर्ने तरिका पनि आफ्नो आफ्नै छ। कुन चाहिँ अचुक भनेर चाहिँ भन्नु अलिक गाह्रो छ। त्यसै कारण अगाडिदेखि मैले भन्दै आएको केही हदसम्म चाहिँ होलिस्टिक एप्रोचमा जान सक्यो भने राम्रो हुन्छ। अर्को प्रश्न पनि छ, त्यो पनि सँगै सोधेर जाउँ कि जस्तो लागेको छ। कुन चाहिँ मोडेल चाहिँ एकदम अहिलेको लागि यो कोभिड-19लाई चाहिँ कुन मोडेल चाहिँ हामीले प्रयोग गरेको छ, यो शिक्षाको प्रस्तुतिता हेर्न सकेको कुन मोडेल चाहिँ एप्रोप्रिएट हुन सक्छ भन्ने चाहिँ त्यो प्रश्नको पनि सँगै रेस्पोन्स गर्नुहुन्छ। यो हाम्रो यो को छ नि, मैले अघि कुरा चाहिँ गरेको थिएँ। यो के अरे मलाई साह्रै घत लागेको चाहिँ के मोडल भन्छ, ट्रायङ्गुलेसन मोडल, पिरामिड मोडल कसको हो सर? त्यो होइन, त्यो पिरामिड मोडल कसको हो? आइएससीआर होइन, आइएएससी को मोडल हो। त्यो मोडल चाहिँ अब यो
कोरोनाको लागि मात्रै भनेर भन्दाखेरि पनि नेपाल जस्तो लो एन्ड मिडल इन्कम कन्ट्रिजहरू, त्यसमा विशेष गरेर लो इन्कम कन्ट्रिजहरूको लागि चाहिँ र हामीले अहिलेसम्म गरेको यहाँ जति पनि क्रियाकलापहरू भइरहेछ त्यो मोडेलबाट जाँदाखेरि चाहिँ मलाई चाहिँ एक्सलेन्ट लागेको र अहिलेको अवस्थामा पनि त्यही मोडेलमा अहिले हामीले मैले कुरा गर्दा पनि त्यही भनेको थिएँ, ग्रासरुट लेभलमा एउटा काम भइरहेछ। काउन्सिलर अथवा सोसल वर्करहरूले अथवा हेल्थ वर्करहरूले एउटा लेभलमा काम गरिरहेछ। त्योभन्दा अलिकति प्रब्लमहरू बढी भयो भने काउन्सिलिङ र थेरापी, त्योभन्दा अलिकति सिभियर जस्तो देखेको छ भने मेडिकेसनमै जानुपर्छ भने त्यो अनुसार चाहिँ गइरहेको छ। त्यो भएको हुनाले ग्रासरुट लेभलमा एवेरनेस जगाउनेदेखि लिएर साइको एजुकेसन यावत कुराहरू भइरहेछ। त्यो आइएएससीकै मोडेलबाट चाहिँ अगाडि बढिरहेको जस्तो मलाई लाग्छ है। र अहिलेसम्म त्यो मोडेल चाहिँ म आफैले भन्नुपर्दा चाहिँ ज्यादै इफेक्टिभ देखेको छ। किन भन्दाखेरि हाम्रो अवस्थामा अहिले गाउँमा अथवा जिल्लामा साइकेट्रिस्ट बस्ने चाहिँ अवस्था छैन र त्यहाँ पनि साइकोलोजिस्टहरू, क्लिनिकल साइकोलोजिस्टहरू पनि बस्ने अवस्था छैन। त्यहाँ काम गर्ने भनेको चाहिँ लोकल लेभलमा साइको सोसल हेल्थ वर्कर अथवा साइको सोसल काउन्सिलरहरू चाहिँ बसेर चाहिँ काम गर्नुपर्ने हुन्छ र विभिन्न वडाहरूलाई चाहिँ त्यही अनुसार चाहिँ उनीहरूको पहुँच हुनु पर्यो। त्यसपछि अन्त केसेसहरू सिभियर हुँदै गएपछि अथवा अलिकति प्रब्लमेटिक हुँदै गइसकेपछि कहाँ के गर्ने भने चाहिँ सिस्टममा चाहिँ जानुपर्ने हुन्छ। ट्रिटमेन्टै गर्नु पर्यो भने अगाडिदेखि सिभियर केसेसहरू छ भने काठमाडौँमा ल्याएर नै ट्रिटमेन्ट गरिरहेछ। त्यस कारण कोभिडको लागि पनि अर्को उपाय छैन। तर कोभिडको चाहिँ हामीले एउटा पाटोलाई मात्रै हेरिरहेछौँ है। कोभिडको मेडिकल पाटो जुन छ भाइरस छ, भाइरससँग रिलेटेड फिजिकल जुन चाहिँ इन्फेक्सन भएर बिरामी हुने त्यो पाटोलाई हामीले हेरेको छैन। हामीले कोभिडबाट देखा पर्ने साइको सोसल प्रब्लम र मेन्टल हेल्थ प्रब्लमलाई भनेर भनिरहेको छ। त्यसै कारण यसमा चाहिँ इन्टिग्रेसन हुनु चाहिँ ज्यादै आवश्यक छ। यो मेडिकल डक्टर्सहरू त्यो टिमसँग, त्यसपछि आएर साइकेट्रिस्टहरू, उनीहरूको त्यो लिङ्क भएर काम गर्नुपर्ने ज्यादै आवश्यक छ। त्यो अलिक माथिल्लो लेभलको कुरो भयो। तल लेभलहरूमा चाहिँ के कसो गर्दा ठिक हुन्छ, साइकेट्रिस्ट, त्यसपछि क्लिनिकल साइकोलोजिस्ट, काउन्सिलर, त्यसपछि हेल्थ वर्करहरू जति पनि छन् उनीहरूले चाहिँ प्रत्येकको ज्यादै इम्पोर्टेन्ट कन्ट्रिब्युसन छ र प्रत्येकले आफ्नो लेभलमा चाहिँ काम गरिरहेको छ। यो मोडेल चाहिँ मलाई राम्रो लागेको र अहिले हेर्दाखेरि पनि झट्ट हेर्दाखेरि जति पनि सर्भिसेसहरू दिइरहेछ एक्ज्याक्टली त्यही मोडेलमा गएको लागिरहेको छ। यहाँ अर्को म एक्चुअली एउटा अर्को प्रश्न लिन चाहन्छु। यहाँ चाहिँ राजनजीले भन्नुभएको छ, स्थानीय तहका जनप्रतिनिधिलाई मनोविमर्श तथा मानसिक स्वास्थ्यको बारेमा बुझाउन गाह्रो छ। क्वारेन्टाइनमा सहयोग गर्न जाँदा स्रोत साधनको अभाव, परिवार र समुदायलाई बुझाउन गाह्रो छ। अब यो एवेरनेसको कुरा भयो। अब यसमा हामीले के बुझ्नुपर्छ भन्दा चाहिँ एज अ हेल्थ वर्कर पहिला आजको 15-20 वर्ष अगाडि डायरिया हुँदाखेरि जीवनजल खुवाउनु पर्छ भन्दाखेरि मान्छेलाई गाउँबाट लट्ठी लिएर धपाउने अवस्था थियो। त्यो अब अहिले चाहिँ इम्प्रुभ भएर अहिले गाउँमा जीवनजल खानुपर्छ भन्ने सबैलाई थाहा छ। त्यस कारणले मानसिक स्वास्थ्यमा हेर्दा पनि अब अहिले चाहिँ एवेरनेसको गराउन सकियो, एवेरनेस हुँदै गयो भने चाहिँ त्यो विथ टाइम इम्प्रुभ हुने कुरा हो। अब अहिले चाहिँ गाह्रो छ, यो चाहिँ सबैले भएकै कुरा हो। र अर्को लेख्नुमा चाहिँ बिहानदेखि बेलुकासम्म मोबाइल टिभी छोड्दैनन् बालबालिका, बिग्रिए भन्छन् अभिभावक। अब एउटा मोबाइल टिभी एउटा सकारात्मक रूपमा लिँदाखेरि छुट्टै कुरा भयो होइन। अब मोबाइल टिभीमा खालि स्क्रिन टाइमको हामी जुन अघि कुरा गऱ्यौँ, बिहानदेखि साँझसम्म मोबाइलमा बस्नु भनेको चाहिँ त्यसले गर्दा चाहिँ स्वास्थ्य समस्या, मानसिक स्वास्थ्य समस्याहरू चाहिँ आउन सक्ने सम्भावना चाहिँ छ। अब त्यसै गरी अर्को प्रश्न छ, इपिलेप्सीको बारेमा पनि जानकारी गराउँदा राम्रो हुन्थ्यो डाक्टर साहब भन्ने। अहिले यो महामारीको केसमा इपिलेप्सीको बारेमा कुरा गर्दा चाहिँ इपिलेप्सीमा समस्या, अब इपिलेप्सीको जुन औषधि चलिरहेका बिरामीहरू थिए, अहिले लकडाउन अथवा यो लकडाउनले गर्दा चाहिँ औषधि पसलसम्म जान नसक्ने अथवा भनौँ औषधिको लागि गाउँबाट सहर आउन नसक्ने अवस्थाले गर्दा चाहिँ इपिलेप्सीका बिरामीहरूमा चाहिँ समस्या देखिएको हो। अब एज इपिलेप्सी आफैले अब यो कोभिडसँग जोडेर हेर्दाखेरि खासै त्यस्तो अहिलेसम्म लिङ्क चाहिँ भेटिएको छैन। अब एउटा लिङ्क भने त्यही औषधिको व्यवस्थापनको कुरा मात्रै भयो अहिलेलाई है। अब अरू प्रश्नहरू एकचोटि
टिका नेउपानेजीले भन्नु चाहिँ मिनिमम एनसी भिजिट इज 4 भन्नु यो अघि मैले 3 भनेको थिएँ त्यो चाहिँ अहिले चाहिँ सरकारले चाहिँ स्वास्थ्य संस्थाहरूमा चाहिँ मिनिमम पनि 4 वटा एएनसी भिजिट हुनुपर्छ भनेर भनेको छ त्यो चाहिँ मैले त्यो सुधार गर्नुपर्ने कुरा भयो अनि क्यान यु मेक लिटल स्लो अब हामीले चाहिँ नेक्स्ट सेमिनार अथवा वेबिनार गर्नु चाहिँ हामीले अलिकति कन्टेन्टलाई कम गराएर सुस्तरी लिएर जाने प्रयास गर्नेछौँ आज चाहिँ अलिकति भएको जस्तो महसुस भएको छ त्यो आफैलाई पनि प्रेजेन्ट गर्दा भएको त्यो महसुस गरेको कुरा हो मैले अनि अब अहिले अरू कुनै पनि प्रश्न छैन फेरि हामी अर्को हप्ता बुधबार अर्को टपिक लिएर फेरि आउनेछौँ त्यसरी अझै सरले अझै डिटेलको जानकारी दिनुहुनेछ धन्यवाद हस् धन्यवाद डाक्टर शिशिर सुब्बा तथा डाक्टर पवन शर्मा यस क्रममा कोही बिचमा जोडिनु भएको छ दर्शक श्रोताहरू भने उहाँहरूको जानकारीको लागि आज हामी युएसआइडी को स्वास्थ्यका लागि सक्षम प्रणाली परियोजनाको सहयोगमा मनोसामयिक सहयोगका विविध विधामा हुन गइरहेको यो 6 वटा श्रृङ्खलाहरूमा चाहिँ प्रथम श्रृङ्खलामा चाहिँ आज हामी छलफल गरिरहेका छौँ आज हामीसँग अघि भने जस्तै त्रिवी मनोविज्ञान विषयका प्रोफेसर डाक्टर शिशिर सुब्बा र पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका कन्सल्टेन्ट मनोचिकित्सक डाक्टर पवन शर्मा हुनुहुन्थ्यो अब आजको आएका प्रश्नहरू र हाम्रो प्रस्तुतिहरू लगभग सकिएको छ तथापि म अब अगाडिको केही बारेमा अगाडिका सिरिजहरूको बारेमा छोटो म जानकारी अनुरोध गर्दछु र त्यो भन्दा पनि पहिले चाहिँ म कुनै पनि मनोसामाजिक सहयोगको आवश्यकता अथवा मानसिक स्वास्थ्यको सहयोगको लागि कुनै आवश्यकता छ पर्यो समुदायमा तपाईलाई अथवा हाम्रो समुदायमा कसैलाई त्यस्तो सहयोगको आवश्यकता पर्यो भने टिपिओ नेपालले सञ्चालन गरिरहेको टोल फ्री नम्बर 1660102005 फेरि एकचोटि टोल फ्री नम्बर 1660102005 मा बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म फोन गरी सहयोग लिन सक्नुहुनेछ यसमा नेपाल टेलिकमको नेटवर्कबाट कल गर्दा कुनै पनि शुल्क लाग्दैन त्यसैगरी इमेल मार्फत helplineservice@tponepal.org.np फेरि इमेल helplineservice@tponepal.org.np मा अथवा व्हाट्सएप अथवा भाइबरमा 9847386158 9847386158 नम्बरमा तपाईहरुले कुनै पनि मेसेज गरेर अथवा इमेलमा समय बुक गरी मनोसामाजिक तथा मानसिक स्वास्थ्यको सहयोग दिन सक्नुहुन्छ यी सहयोगहरु लिँदा कुनै पनि शुल्क लाग्दैन र अबका यो चाहिँ मैले टिपिओ नेपालको सर्भिसको बारेमा जानकारी गरे अबका म हुने सेमिनारहरुको बारेमा छोटो जानकारी गराउन छु अब नेक्स्ट सेमिनार चाहिँ नेक्स्ट वेबिनार चाहिँ हाम्रो 12 अगस्त 2020 का दिन हुनेछ यसको बेग्लै फ्लायरहरु बनाएर हामी फेरि सोशल मिडियामा राख्ने छौं त्यहाँ तपाईले इन्ट्री पनि गर्न सक्नुहुनेछ अथवा सिधै तपाई फेसबुक लाइभमा पनि जोडिन सक्नुहुनेछ त्यो वेबिनारमा चाहिँ हामी साइकोलोजिकल इम्प्याक्ट अफ कोभिड-19 अन प्रेग्नेन्ट वुमेन एन्ड लैक्टेटिङ मदर को विषयमा चाहिँ हामी कुराकानी गर्छौं अघिको डाक्टर पवनले गर्नु भएको प्रस्तुतिहरुमा खास गरी प्रेग्नेन्ट र लैक्टेटिङ मदरहरुलाई अझै फोकस गरेर हामी त्यहाँनेरि छलफल गर्ने छौं त्यसपछि थर्ड वेबिनारको कुराकानी गर्दा चाहिँ थर्डमा चाहिँ हामी साइको सोशल एन्ड मेन्टल हेल्थ सपोर्ट टु सब्स्टेन्स इज डिसअर्डर ड्यू टु द कोभिड-19 को विषयमा कुराकानी गर्नेछौं त्यो चाहिँ 16 अगस्त 2020 मा छ त्यो प्रस्तुतिको लागि टिचिङ हस्पिटलबाट वल्लभ र डाक्टर पवन शर्मा हुनुहुन्छ त्यसैगरी अर्को वेबिनार छ हाम्रो त्यो चौथो वेबिनार छ अगस्त 20 2020 का दिन त्यो चाहिँ कमन मेन्टल हेल्थ प्रब्लम एन्ड यस्तो कमन मेन्टल हेल्थ प्रब्लमहरुलाई कसरी रेस्पोन्स गर्नु पर्दछ खास गरी हेल्थ वर्करहरुको रोल के हुन सक्छ त भन्ने विषयमा हामी कुराकानी गर्छौं त्यो वेबिनार 20 तारिखमा हुनेछ अब हामी पाँचौं वेबिनारको बारेमा पनि म जानकारी गराउन चाहन्छु पाँचौं वेबिनार चाहिँ 26 अगस्त 2020 का दिन हुनेछ त्यस दिन चाहिँ हामी सुसाइड यो कोभिड-19 को सिनारियोमा यो सिचुएसनमा सुसाइडको अवस्था कस्तो छ र यसलाई हामीले कसरी रेस्पोन्स गर्नुपर्छ त भन्ने विषयमा हामी कुराकानी गर्छौं त्यो वेबिनारमा खास गरी त्रिभुवन विश्वविद्यालय टिचिङ हस्पिटलका यो मानसिक स्वास्थ्य विभागका डिपार्टमेन्ट चिफ चाहिँ डाक्टर सरोज प्रसाद ओझा त्यसको मेन स्पिकर हुनुहुन्छ
त्यसै गरी अब अर्को हाम्रो लास्ट वेबिनार 6औं वेबिनारको बारेमा कुराकानी गर्न गइरहेछौँ। त्यो वेबिनार चाहिँ हामीले 2 सेप्टेम्बर 2020 का दिन गर्नेछौँ। त्यो चाहिँ स्ट्रेस म्यानेजमेन्ट र सेल्फ केयर, खास गरी स्ट्रेस म्यानेजमेन्ट सेल्फ केयर चाहिँ फ्रन्टलाइनर वर्कर र हेल्थ वर्करलाई चाहिँ कसरी गर्न सक्नुहुन्छ, टिप्स के हो त भन्ने बारेमा हामी कुराकानी गर्नेछौँ। त्यसको लागि चाहिँ एसोसिएट प्रोफेसर डाक्टर मिता राणा चाहिँ त्यसको मेन स्पिकर हुनुहुन्छ र डाक्टर पवन शर्मा पनि त्यसमा सहभागी हुनुहुन्छ। यो चाहिँ भए आगामी वेबिनारहरूको बारेमा जानकारी। म सबैजनालाई आगामी वेबिनारहरूमा जोडिनु हुनको लागि अनुरोध गर्दछु र तपाईहरूलाई कोही इन्ट्रेस्टेडहरू खास गरी हेल्थ वर्कर र फ्रन्टलाइनर वर्करहरू जो हुनुहुन्छ उहाँहरू र त्योसँगै यो विषयमा मनोसामाजिक र मानसिक स्वास्थ्यको विषयमा चासो राख्ने जो कोही पनि यसमा जोइन गर्न सक्नुहुन्छ। विद्यार्थीहरू यसका लागि जोइन गर्न सक्नुहुन्छ, वेलकम छ। हामी पार्टिसिपेसनको हिसाबले यो लिङ्कमा चाहिँ आइबी टक भिडियो लिङ्कमा चाहिँ हामी लगभग 100 जना मान्छेलाई त्यहाँ लिन सक्छौँ। त्योभन्दा बाहेक सबैले फेसबुक लाइभमा पनि जोडिन सक्नुहुन्छ। म अब आजका वक्ताहरू, स्पिकरहरू, विज्ञहरू डाक्टर शिशिर सुब्बा र पवन शर्मालाई धन्यवाद दिँदै आजको कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु र फेरि पनि आगामी सिरिजहरुमा अघि जानकारी दिएको यो वेबिनारका सिरिजहरुमा जोडिने बाचा गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।